सम्मानीय सदस्यहरू, सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, 18औं अधिवेशन चल्दै गर्दा देशमा पैदा भएको विकसित राजनीतिक घटनाक्रम, त्यसबाट पैदा भएको राजनीतिक उथलपुथल र सरकारी एवं निजी सम्पत्तिमा भएको पीडादायी अपूरणीय क्षतिकै बीचमा अधिवेशन अन्त भएको थियो। यही पीडाको बीचमा अथक मेहनतका साथ नेपालको ऐतिहासिक स्थल सिंहदरबार स्थित पुरानो राष्ट्रिय सभाको हलमा पुनः यो 19औं अधिवेशन चालू गर्न पाउँदा गर्वको अनुभूति सहित यस अवसरमा म माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्दै यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। माननीय सदस्यहरू, भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनका कारणले गर्दा राष्ट्रिय सभाको 18औं अधिवेशन प्रक्रियागत रूपले काम पूरा नहुँदै अन्त्य भएकोले उक्त अधिवेशनमा भए गरेका काम कारबाहीको संक्षिप्त विवरण सभा समक्ष प्रस्तुत गर्न सकिएन। आन्दोलनका क्रममा कतिपय अवांछित घुसपैठ भई संघीय संसद भवन पनि आगजनी भई पूर्ण क्षति भयो। जेनजी आन्दोलनपछि देशमा उत्पन्न हरेक परिस्थितिका बारेमा माननीय सदस्यलाई अवगत नै छ। प्रतिनिधि सभा विघटनसँगै नयाँ निर्वाचनको समेत जिम्मेवारी लिएर गठन भएको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन तोकेको छ र हामी निर्वाचनको अन्तिम सङ्घारमा छौं। सरकार र राजनीतिक दलले निर्वाचनको तयारी गरिरहेका छन्। निर्वाचन आयोगले कार्यतालिका बनाएर निर्वाचनको कामलाई तीव्रता दिएको छ। साथै राष्ट्रिय सभाको पनि 1/3 माननीय सदस्यहरूको नियमित समावेशी सकिने लाग्दा यही माघ 11 गते 18 जना निर्वाचनद्वारा र केही समयपछि एकजना मनोनित भएर सभामा नयाँ सदस्यहरू आउँदै हुनुहुन्छ। यस चालू अधिवेशनको अगाडि केही नयाँ चुनौतीहरूका साथ थप नयाँ जिम्मेवारी हाम्रो काममा आएको अनुभूति भएको छ। त्यसकारण यस चालू अधिवेशनमा हामी हाम्रो जिम्मेवारी कुशलताका साथ पूरा गर्नुपर्नेछ। साथै प्रतिनिधि सभाको निर्वाचन भएर त्यसको काम सुरु नगर्दासम्म संघीय संसदको जिम्मेवारी पूरा गर्न व्यवस्थित र मर्यादित भएर कार्य पूरा गर्न पनि सबै माननीय सदस्यहरूलाई हार्दिक अपील गर्दछु। जेनजी पुस्ताको भ्रष्टाचार विरोधी आन्दोलनबाट उत्पन्न परिस्थितिलाई राष्ट्र र राष्ट्रिय एकता, संवैधानिक तथा लोकतान्त्रिक मूल्य मान्यतालाई ध्यानमा राख्दै समाधान गर्नुपर्नेछ। युवाहरूको माग सामाजिक न्याय र समावेशी लोकतन्त्रको विकाससँगै भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने नै हो। संघीय संसद यी लक्ष्यहरू पूरा गर्ने केन्द्रबिन्दु भएकाले यसलाई त्यही रूपमा सदुपयोग गर्न म सबै पक्षलाई अपिल गर्दछु।
यस सन्दर्भमा सुशासन कायम गरी जनता र संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न र यसलाई सुदृढ गर्ने क्रममा आफ्नो जीवन बलिदान गर्ने सबै शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। माननीय सदस्यहरू, यस सभामा हालसम्म उत्पत्ति भएका 68 वटा विधेयकहरूमध्ये 39 वटा विधेयक प्रमाणीकरण भइसकेका छन्। 12 वटा विधेयक सरकारले फिर्ता लिएको, प्रतिनिधि सभा विघटित हुँदा राष्ट्रिय सभामा दर्ता भई सभाबाट पारित गरेर प्रतिनिधि सभामा विचाराधीन रहेका 7 वटा विधेयकहरू सहित 12 वटा विधेयक निष्क्रिय भएका, हाल सभामा विचाराधीन 5 वटा विधेयक मध्ये 1 वटा विधेयक सभामा सैद्धान्तिक छलफल भई सभामा रहेको र 1 वटा विधेयक विधायन व्यवस्थापन समितिले पारित गरी सभामा प्रतिवेदन पेश गरेको अवस्थामा रहेको छ। 3 वटा विधेयक विधायन व्यवस्थापन समितिमा दफावार छलफलको करिब अन्तिम चरणमा छन्। प्रतिनिधि सभामा उत्पत्ति भई दुवै सभामा विचाराधीन र करिब अन्तिम चरणमा रहेका विधेयकहरू समेत प्रतिनिधि सभा विघटनको कारणले संविधान र सभाको नियमावली बमोजिम निष्क्रिय हुन पुगेका छन्। राष्ट्रिय सभामा उत्पत्ति भई सभा र समितिमा विचाराधीन विधेयकहरू मात्र जीवन्त रहने अवस्था छ। लामो समय र ठूलो स्रोत साधन खर्चेर मुलुकका तत्कालीन आवश्यकता पूरा गर्ने उद्देश्यले सदनमा पेश भई विधायकी प्रक्रियामा का अन्तिम चरणमा पुगेका विधेयकहरू निष्क्रिय हुनु दुःखद पक्ष हो। आगामी दिनमा सदनमा विधेयक प्रस्तुत गर्दा संविधान संशोधन हुने समयमा महत्त्वपूर्ण विधेयकहरूको निरन्तरता कायम हुन सक्ने पक्षमा ध्यान दिनु पनि जरुरी देखिन्छ। बजेट अधिवेशनको रूपमा रहेको 18औं अधिवेशनमा दलगत समझदारी कायम गरी बजेट माथिको खर्च कटौतीको प्रस्ताव राख्ने विषय लगायत अन्य विषयमा प्रक्रियागत सरलीकरण गरी राष्ट्रिय सभाको काम कारबाहीलाई छिटो, छरितो र प्रभावकारी रूपमा सञ्चालन गरिएको थियो। संविधान र नियमावलीको व्यवस्थामा प्रतिकूल नहुने गरी सभाका काम कारबाहीलाई छिटो, छरितो, गुणस्तरीय र प्रभावकारी बनाउने निरन्तर सुधारको अभियान अन्तर्गत भौतिक, कार्यविधिगत र अन्य विविध आयामहरूमा सुधार गरिएको हामीलाई अवगत नै छ। माननीय सदस्यहरू, अघिल्ला अधिवेशनहरू भन्दा 18औं अधिवेशनमा मन्त्रीहरूसँग हुने मौखिक प्रश्नोत्तरको संख्यामा बढोत्तरी भएको थियो र यस अधिवेशनमा यो कार्यले उच्च प्राथमिकता पाउने आशा लिएको छु। यसबाट मन्त्रीहरू, संसद तथा हामी सांसदहरू जनताप्रति थप उत्तरदायी हुने अपेक्षा राख्न सकिन्छ। राष्ट्रिय सभा नियमावली 2075 मा रहेको व्यवस्था अनुसार 18औं अधिवेशनमा राष्ट्रिय सभाका माननीय सदस्यहरू आफू निर्वाचित भएको प्रदेशमा गई एकै पटक 7 वटै प्रदेशमा आफ्नो निर्वाचक मण्डलहरूसँगको समन्वय बैठक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको थियो। यस कार्यक्रमले संहितामा रहेको कमी कमजोरीलाई पहिचान गरी संहितालाई अझ सुदृढ, सबल, उत्कृष्ट र दिगो बनाउन सहयोग पुगेको र आगामी दिनमा अझै व्यवस्थित रूपमा कार्यक्रम गर्न सक्षम हुनेछौँ भन्ने अपेक्षा रहेको छ। राष्ट्रिय सभाका विषयगत समितिहरूका अध्ययन प्रतिवेदनहरूमाथिको छलफलको जवाफमा सम्माननीय प्रधानमन्त्री स्वयं उपस्थित भई जवाफ दिने अभ्यासले पनि 18औं अधिवेशनमा पनि निरन्तरता पायो। साथै यस अधिवेशनमा सम्माननीय प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर बारेमा सोच्न माननीय सदस्यहरूको ध्यान आकर्षण पनि गराउँदछु। सभाका गतिविधिहरूलाई रचनात्मक र उपलब्धिमूलक बनाउन सरकारवाला पक्षसँग निरन्तर बहस र छलफल गरिँदै आएको छ। सभाले विगतदेखि नै स्थापित गर्दै आएको सहमतीय संस्कृतिलाई अझ उच्च बनाउँदै सभामा प्रवेश हुन सक्ने सम्भावित विमतिका विषयवस्तुहरूलाई औपचारिक र अनौपचारिक छलफल मार्फत सहमतिमै निष्कर्षमा पुर्याउने गरिएकाले राष्ट्रिय सभाका माननीय सदस्यहरूको जिम्मेवारी बोध, जनता र राष्ट्रप्रति जिम्मेवार रहेको अनुभूति दिन हामी सफल भएका छौँ।
साथै सभाले संविधान र कानूनको सीमाभित्र रहेर आफ्नो भूमिका प्रभावकारी बनाउने दिशामा निरन्तर पहल हुँदै आएको पनि छ। यी सबै कामका लागि यस अधिवेशनमा अझै विचारमा पुर्याउन मान्य सदस्यहरूबाट विगतका दिनजै सहयोग रहने अपेक्षा मैले लिएको छु। मान्य सदस्यहरू, यही 2025 सेप्टेम्बर 19 देखि 23 सम्म स्विजरल्यान्डको जेनेभामा भएको 151 आइपियू सम्मेलनमा मेरो नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलको सहभागिता रहेको थियो। उक्त सम्मेलनमा संकटको समयमा मानवीय मान्यताहरूको पालना र मानवीय कार्यहरूलाई समर्थन गर्ने विषयमा मेरो सम्बोधन भएको थियो। त्यस अवसरमा महत्त्वपूर्ण द्विपक्षीय र बहुपक्षीय भेटघाट हुनुका साथै संसदले मानवीय मान्यताहरूको संरक्षण, सम्वर्धन र संकटको समयमा गरिएका कार्यहरूलाई समर्थन गर्न र जलवायु परिवर्तनलाई हिमालयको इकोसिस्टममा पैदा भएको सङ्कटले नेपाल तथा अन्य अल्प विकसित देशहरूका लागि जलवायु जन्य गम्भीर समस्या सिर्जना गरेकोले यसको समाधानका लागि कूटनीतिक, सामाजिक र आर्थिक सहयोग गर्न अन्तर्राष्ट्रिय व्यवस्थापिका सङ्घलाई विशेष आह्वान गरेको थिए। जेनजी आन्दोलनको क्रममा क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्न तथा नयाँ निर्वाचनका लागि आवश्यक पर्ने सबै खाले सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई सम्बोधनको क्रममा आह्वान गरिएको थियो। मान्य सदस्यहरू, देशको समग्र विकासलाई सरकारको नीति र विधि मार्फत निर्देशित गरी जनताको जीवनस्तर उकास्न माननीय सदस्यहरूले खेल्ने भूमिका महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय सभामा विगतदेखि नै हुँदै आएका असल अभ्यासहरूलाई अझै सुदृढ र व्यवस्थित गर्दै यस अधिवेशनमा नयाँ अभ्यासको सुरुवात गर्न सुझबुझका साथ हामी सबैको योगदान हुनेछ भन्ने अपेक्षा गरेको छु। यस कार्यमा माननीय सदस्यहरूको सभामा अर्थपूर्ण तथा गरिमामय भूमिकाको लागि हार्दिक अपिल समेत गर्दछु। राष्ट्रिय सभाको काम कारबाहीलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न र सभाबाट केही पुरानो कार्य सफलताका साथ सम्पन्न हुनेमा माननीय उपाध्यक्ष लगायत सम्पूर्ण मान्य सदस्यहरू, राष्ट्रिय सभा अन्तर्गतका समितिका मान्य सभापति लगायत विषयका समितिहरू र संघीय संसदका महासचिव, सचिव लगायत संघीय सचिवालयले खेलेको भूमिका र नेपाल सरकारको सकारात्मक सहयोग स्मरणीय छ। साथै राष्ट्रिय सभाको प्रभावकारिता अभिवृद्धिका लागि सञ्चार माध्यमको सहयोग, सभाप्रति नागरिक समाज र आम जनताको विश्वास र भरोसा बढ्दै गएकोमा यस अधिवेशनबाट थप मजबुत हुने अपेक्षा लिएको छु। तर पनि नयाँ राजनीतिक परिवेश, नयाँ भवनमा सभा सञ्चालन गर्दा हुने प्राविधिक कठिनाई लगायतका विषयमा मान्य सदस्यहरू आबद्ध सबै दलहरूले 19औं अधिवेशनलाई कामकाजी, उपलब्धिमूलक र जनताको भावना एवं अपेक्षा अनुरूप सभा सञ्चालनमा आवश्यक सरसल्लाह र सहयोग हुने नै छ भन्ने अपेक्षा लिएको छु। यो हल निर्माणमा अहम भूमिका खेल्ने संघीय संसद सचिवालय र अन्तर्गतका सबै महाशाखा, शाखा, शहरी विकास मन्त्रालय लगायत नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्तमा सभा सञ्चालन तथा समग्र व्यवस्थापन र यसको प्रभावकारिता अभिवृद्धिमा माननीय सदस्यहरूको मेहनत, संघीय संसद सचिवालयको भूमिका र नेपाल सरकारको सहयोग विशिष्ट रहने हुँदा आगामी दिनमा सभाको गरिमा अभिवृद्धिमा अझ महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्दै फेरि पनि 19औं अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रिय सभाको 19औं अधिवेशन प्रारम्भको सन्दर्भमा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूको तर्फबाट आफ्नो मन्तव्य राख्नका लागि नाम प्राप्त भएको छ। अब मान्य सदस्यहरूलाई क्रमशः समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य डाक्टर देवीराम प्रसाद। सम्माननीय अध्यक्ष महोदय, हाम्रो 18औं अधिवेशन
भर्खरै सामान्य अध्यक्ष महोदयले भने जस्तै प्रक्रियाबाट अन्त्य भएको 124 दिनपछि 19औं अधिवेशन प्रारम्भ भएको छ गत 4 गते। यसै बीचमा हाम्रो सभाको माननीय सदस्य बलदेव बोहराको दुःखद निधन भएको हुनाले हामीले 4 गतेको बैठकमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्ने शोक प्रस्ताव पास गरेर अन्त्य गरेका थियौं र आजदेखि हाम्रो सभाको बैठक विषयगत हिसाबले अगाडि बढ्ने क्रममा छ। यस अवसरमा म सर्वप्रथम अध्यक्ष महोदय लगायत सबै मान्यज्यूहरू र सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो 19औं अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, जो अधिवेशन मेरो यस कालको अन्तिम अधिवेशन हो, म 2076 सालको फागुन 21 गते यो सभामा प्रवेश गरेको थिएँ र यो 6 वर्षको अवधिमा जे जस्तो गर्न सक्यो त्यसको समीक्षा त हामी कुनै दिन गर्नेछौँ। सायद एउटा बैठक हाम्रो त्यस्तो हुने नै छ विगतमा भए जस्तै। र आज मलाई एउटा सम्झना चाहिँ आइरहेको छ। मैले 2076 सालको फागुन 29 गतेका दिन 21 गते म सभामा प्रवेश गरेँ। 29 गतेका दिन पहिलो पटक आफ्नो मन्तव्य राखेको थिएँ र त्यो बेला मैले भनेको थिएँ कि नेपालमा हामीले जुन स्तरको राजनीतिक परिवर्तन गर्यौं त्यस अनुरूपको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका कामहरू हुन सकेनन्, जसले गर्दा व्यवस्था बदलिएको, जनताको अवस्था बदलिएन भन्ने भाष्य निर्माण हुन गइरहेको छ। यसको अन्त्य गर्नुपर्दछ। त्यसका निम्ति हामीले मुलुकमा आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्नुपर्दछ। त्यसका निम्ति हामीले भूमिका खेल्न सकौं भन्ने अपेक्षा मैले राखेको थिएँ। यस अपेक्षा अनुसार त्यसपछिका सबै जसो बैठकहरूमा धारणा राख्दै आइयो। जति बेला मैले यो धारणा राख्दै थिएँ त्यति बेला म आफू पनि संलग्न रहेको पार्टी नेकपाको करिब 2/3 बहुमतको सरकार थियो। त्यो सरकारले वास्तवमा चाहेको भए ती अभियानहरू सञ्चालन गर्न सक्थ्यो। आर्थिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्थ्यो, सामाजिक सांस्कृतिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्न सक्थ्यो। तर मैले आफै दुःखका साथ भन्नुपर्छ कि त्यो भएन, सकेन त्यो बेलाको सरकार। त्यति मात्रै होइन, त्यो सरकार पनि टिक्न नसक्ने अवस्था उत्पन्न भयो र धेरै खालका सरकारहरू बने। तर जति सरकारहरू बने ती सरकारहरूले वास्तवमा जनताको अपेक्षा अनुसारका काम गर्न सकेनन्, जसले गर्दाखेरि स्थिति झन् नकारात्मक दिशामा अगाडि बढ्दै गयो। त्यसै क्रममा पछिल्लो समयमा दुईटा प्रमुख दल नेपाली कांग्रेस र नेकपा एमाले संलग्न रहेको गठबन्धन बन्यो र त्यो गठबन्धनको सरकारले अथवा गठबन्धनले र गठबन्धनको सरकारले संविधान संशोधन गर्छौं, मुलुकमा सुशासनको स्थिति उत्पन्न गर्छौं, स्थिरता कायम गर्छौं, रोजगारी सिर्जना गर्छौं भन्ने खालका प्रतिबद्धताहरू व्यक्त गरेको थियो र हामीले आशा गरेका थियौं कि त्यस अनुसार सरकारले योजनाहरू ल्यायो, कार्यक्रमहरू ल्यायो भने ठिकै ढंगले मुलुकलाई अगाडि बढाउन सकिएला भन्ने अपेक्षा पनि गरेका थियौं। तर हाम्रो अपेक्षा विपरीत, सरकारले ती कामहरू गर्ने होइन, सरकारको आलोचना गर्नेहरूको पनि मुख थुन्नका लागि, अरूको पनि होला तर मूलतः सरकारको आलोचना गर्नेहरूकै मुख थुन्नका लागि सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने काम गर्यो। जुन कुरा जरुरी थिएन, आवश्यक थिएन, हामीले भनेका पनि थियौं यस हिसाबले नजाउँ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक हाम्रै सभामा दर्ता भएको थियो र समितिमा गइसकेको थियो। त्यो विधेयकलाई परिमार्जन गरेर पारित गरौँ, जे गर्नुपर्छ कानूनको माध्यमबाट गरौँ। यो ठाडो आदेशद्वारा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने या अरू कुनै पनि मौलिक हकसँग सम्बन्धित विषयहरूमाथि सरकारले प्रतिबन्ध लगाउने जस्ता काम नगरौँ भनेर पटक पटक भन्यौं
तर सुनिएन। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो, जसले युवाहरूमा आक्रोश पैदा गर्यो र भदौ 23 का दिन जेनजी पुस्ताका युवाहरूले ठिकै ढङ्गले आवाजहरू उठाएका थिए। भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति राम्रै ढङ्गले आवाजहरू उठाएर प्रदर्शन गरेका थिए। उनीहरूले केवल शान्तिपूर्ण ढङ्गले आफ्ना आवाजहरू प्रस्तुत गर्ने प्रतिबद्धताका साथ सडकमा आएका थिए। तर त्यसलाई कताबाट हाइज्याक गरियो उनीहरूकै शब्दमा, मेरो शब्द होइन, जेनजी पुस्ताका युवाहरूले भनेकै शब्दमा प्रयोग गरेछु कि हाम्रो आन्दोलन हाइज्याक भयो भनेर उनीहरूले नै भनेका छन्। त्यो आन्दोलनलाई हाइज्याक गरियो र भदौ 24 गतेका दिन विध्वंस मचाइयो। मुलुकका ऐतिहासिक धरोहरहरू, सिंहदरबार, राष्ट्रपति कार्यालय, संसद भवन, सर्वोच्च अदालत जस्ता संस्थाहरू मात्रै विभिन्न व्यक्तिका निजी सम्पत्तिहरूमाथि हमला गर्यो। राष्ट्रिय धरोहरमाथि त हमला गरियो, ध्वंस पारियो, खरानी पारियो। त्यति मात्रै होइन, व्यक्तिका निजी घरहरू, विभिन्न सार्वजनिक संस्थाका अफिसहरू, कार्यालयहरू, पार्टीका कार्यालयहरू माथि हमला गर्यो। सिंह लोकतन्त्रमाथि हमला गर्यो। नेपाली जनताले धेरै लामो सङ्घर्ष गरेर, रगत बगाएर, बलिदान गरेर प्राप्त गरेको लोकतान्त्रिक प्रणालीमाथि हमला गर्यो। नेपाली जनताले आफ्ना प्रतिनिधिहरू मार्फत निर्माण गरेको संविधानमाथि हमला गरियो। संविधान च्यातियो, पोलियो, खरानी बनाइयो। यस ढङ्गका गतिविधिहरू वास्तवमा दुःखद गतिविधिहरू, अत्यन्त दुःख लाग्दा घटनाहरू। यस्ता घटनाको पृष्ठभूमिमा बनेको वर्तमान सरकारले पनि जनताले अपेक्षा गरे अनुसार काम गर्न सकेको छैन। जे कुरा भनेर सरकार, अहिलेको वर्तमान सरकार बनेको थियो, ती कामहरू पनि गर्न सकेको छैन। एउटा सकारात्मक पक्ष चाहिँ निर्वाचन गराउने तर्फ सरकार अगाडि बढेको छ, त्यसको तयारी गरेको छ, त्यसका निम्ति धन्यवाद दिनुपर्छ। तर आर्थिक क्षेत्रमा सुधार गर्छु भन्ने प्रतिबद्धता अनुसार कति काम भयो? म सोध्न चाहन्छु संसदलाई जानकारी गराओस् सरकारले। र म देखिरहेको छु कुनै पनि प्रगति भएको छैन आर्थिक क्षेत्रमा। आर्थिक अर्थमा हाम्रो अर्थतन्त्रलाई सबल बनाउनका निम्ति कुनै पनि काम भएका छैनन्। खर्च कटौतीका नाममा केही कुराहरूमा रोक लगाइएको छ। संसद सचिवालयलाई पनि अप्ठ्यारो पार्ने गरी खर्च कटौतीका नाममा केही कामहरू भएका छन्। त्यो भन्दा पर गएर कुनै काम भएको छ, प्रगति भएको छ भन्ने कुरा देखिँदैन। राजस्व सङ्कलन गत साल जति पनि भएको छैन। पुँजीगत खर्च गत साल जति पनि भएको छैन। भनेपछि आर्थिक क्षेत्रमा कुनै पनि प्रगति हुन सकेको छैन। सामाजिक सांस्कृतिक क्षेत्रको त परको कुरा भयो, रोजगारी सिर्जना गर्ने कुरा पनि परको कुरा भयो, सबै पनि हुन सकेको छैन। सुशासन कायम गर्छु भनेर बनेको सरकारले के काम गर्दैछ भन्दा फौजदारी कार्यविधि ऐनको दफा 36 को दुरुपयोग गरेर त्यही ऐनको दफा 116 को 2 कले रोकेको काम गरिरहेको छ। कसैलाई कसुरबाट उन्मुक्ति दिनका निम्ति त्यो कानूनको दुरुपयोग गरिँदैछ र त्यही कानून विपरीत काम गरिँदैछ भनेपछि जो सरकारको सुशासन कस्तो सुशासन हो? गम्भीर प्रश्न चाहिँ खडा भएको छ। यस्तो स्थितिमा आज हामी यो सभाको बैठक गर्दैछ। यसमा हामीले हाम्रो सामुमा आइरहेको निर्वाचनकै सन्दर्भमा पनि केही चर्चा गर्नुपर्ने हुन्छ होला। निर्वाचनसित सम्बन्धित केही अध्यादेशहरू पनि सरकारले अगाडि बढाएको छ, यहाँ पेश गर्छ होला, छलफल गर्छौँ होला। पहिलो कुरा त निर्वाचनसँग जोडिएर कुरा गर्दाखेरि अब जनताले कस्ता प्रतिनिधिलाई रोज्ने एउटा गम्भीर प्रश्न जनताको सामने खडा भएको छ। सबभन्दा पहिलो प्रश्न त यो सरकारले यो निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित गराउन सक्छ कि सक्दैन, गम्भीर प्रश्न त्यहाँ छँदैछ। सँगसँगै नेपाली जनताले कस्ता प्रतिनिधि छान्ने भन्ने प्रश्न पनि खडा भएको छ। कस्ता प्रतिनिधिहरू छान्ने?
देशलाई संविधानको बाटोमा अगाडि बढाउनका निम्ति काम गर्ने प्रतिनिधि छान्ने हो कि यो संविधानलाई च्यातेर फाल्नुपर्छ भन्ने जस्ता मान्छेहरूलाई प्रतिनिधि छान्ने हो? देश निर्माण गर्नुपर्छ भन्ने प्रतिनिधि छान्ने हो कि देशलाई ध्वंस बनाउने, भएका संरचनाहरू ध्वंस गर्नेहरूलाई छान्ने हो? जो गम्भीर प्रश्न हाम्रा सामु छ र जनताका सामु पनि छ। यही परिस्थितिमा हामी सभाको बैठक बसिरहेका छौँ। अबका योजनाहरू कसरी अगाडि बढ्ने, हामीले के कति काम गर्न सकौँला, यो सभाले कति काम गर्न सक्ला? सामान्य अध्यक्षज्यूले अहिले भर्खरै केही प्रतिवेदनहरूमाथि छलफल गर्ने कुरा गर्नुभएको छ। हामीसँग केही विधेयकहरू छन् अगाडि नै दर्ता भएका र समितिमा दुईटा विधेयक हामीले छलफलको अन्तिम चरणमा पुर्याएका छौँ। आगामी बैठकमा एउटा विधेयकको प्रतिवेदन प्रस्तुत गर्न सक्छौँ। हिजो मात्रै हामीले प्रतिवेदन पारित गरेका छौँ। हामीसँग भएका विधेयकहरूमाथिको छलफल टुङ्ग्याउला, पारित गरौँला। समितिका प्रतिवेदनहरू, अरू केही प्रतिवेदनहरू जो सभामा प्रस्तुत हुनेछन् हामी छलफल गरौँला, केही निर्देशनहरू दिउँला। तर हामीले दिएका निर्देशनहरूको अवस्था के भइरहेको छ? विगतमा हामीले धेरै पटक निर्देशनहरू दिइरहेका छौँ, त्यसको अनुगमन पनि गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। सामान्य अध्यक्ष महोदय, धेरै पटक हामीले निर्देशन गरेका छौँ तर सरकारको तर्फबाट तदनुरूपका काम भएका छैनन्। उदाहरणको लागि म भन्न चाहन्छु, हामीले संविधान अनुसार यो संविधानको कार्यान्वयन गर्नका निम्ति बनाउनु पर्ने कानुन कति बन्न बाँकी छन् भन्ने कुराको बडो मिहिनेतका साथ प्रतिवेदन तयार गरेका थियौँ, अध्ययन गरेर प्रतिवेदन तयार गरेका थियौँ र तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा हामीले त्यो प्रतिवेदनमाथि छलफल गरेर उहाँको प्रतिबद्धताका साथ त्यो प्रतिवेदनलाई पारित गरेका थियौँ र निर्देशन गरेका थियौँ। तर त्यसपछि कति कानुन आयो भनेर हेर्नु हो भने अत्यन्त नगण्य मात्रामा मात्रै विधेयकहरू आएका छन्। त्यसैले सरकारको कानुन निर्माणको क्षेत्रमा ध्यान पुगेको छैन भन्ने कुरा प्रश्न देखिन्छ विगतदेखि नै। यसपटकको सरकारले त्यो काम चाहिँ धेरै गर्ला भन्ने मैले अपेक्षा पनि गर्दिनँ। तर जति विधेयकहरू यसमा पनि दुईटा विधेयकहरू दर्ता भएका छन्, तिनीहरूलाई अगाडि लान सकियो, अगाडि बढाउन सकियो भने उपलब्धि नै होला भन्ने जस्तो लाग्छ। हामीले छलफल गरिसकेका विधेयकहरू त पारित गरौँला। तर एउटा प्रश्न सरकारसँग मेरो छ, सामाजिक सञ्जाल विधेयक हाम्रो समितिमा गइसकेपछि त्यसलाई फिर्ता लाने हो कि छलफल चलाउने हो? सरकारले हामीलाई चाहिँ गर्नुपर्ने भएको छ। छलफल चलाउने हो भने सरकारको तर्फबाट सम्बन्धित मन्त्रीको उपस्थिति मात्रै हामीले छलफल गर्ने गरेका छौँ। त्यसको आवश्यकता पर्छ, सरकारको धारणाको आवश्यकता पर्छ। होइन भने सरकारले फिर्ता लानु भने यथा समयमा फिर्ता लानुपर्छ। अहिलेसम्म सरकारले त्यो दिशामा काम गरेको छैन। म त्यहीबाट यसो सरकारको ध्यान जाओस् र छिटोभन्दा छिटो निर्णय होस् भन्ने कुरा माग राख्न चाहन्छु। त्यसै गरिकन जति पनि अब प्रस्तावहरू आउनेछन् त्यो प्रस्तावहरू हामीले छलफल गर्ने होला। जति गर्न सक्छौँ देश र जनताको पक्षमा सकारात्मक ढङ्गले भर्खरै अध्यक्ष महोदयले भन्नुभयो जस्तै पहल गरौँ, प्रयत्न गरौँ। त्यसै अर्थमा यो अधिवेशनलाई सफल बनाउने कोसिस गरौँ। योभन्दा धेरै हामीले गर्न सक्दैनौँ होला, किनभने हाम्रो संघीय संसदको एउटा अङ्ग मात्रै यो सभा हो। हाम्रा कुनै पनि कामहरूलाई पूर्णता दिनका लागि, खास गरिकन निर्माणको कामलाई पूर्णता दिनको निम्ति दुईटै सभाको आवश्यकता पर्छ। अहिले प्रतिनिधि सभाको अनुपस्थितिमा हामीले गरेका कामहरूले पूर्णता पाउन नसक्छन्, तर हाम्रो तर्फको पूर्णता प्राप्त हुन सक्छ। हामीले गर्नुपर्ने ती कामहरू गर्न सक्छौँ र प्रतिनिधि सभामा पठाउन सक्छौँ। त्यस हिसाबले हामीसँग भएका विधेयकहरूलाई पारित गर्नेदेखि अरू प्रतिवेदनहरूमाथि छलफल गर्ने, पारित गर्ने, सुझावहरू दिने, निर्देशनहरू दिने र केही थप संकल्प प्रस्ताव लगायतका केही प्रस्तावहरू पारित गरेर जान सक्यौँ भने यो अधिवेशनको उपलब्धि त्यसैमा हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमै यो अधिवेशनलाई सफल बनाउन सकौँ, यो अधिवेशन सफल बनोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। मान्य सदस्य कृष्ण प्रसाद सिटौला।
अध्यक्ष महोदय, आज हामी नेपालको विशिष्ट अवस्थामा राष्ट्रिय सभाको बैठक गरिराखेका छौँ। देश निर्वाचनमा प्रवेश गरेको छ। आम निर्वाचनमा, राष्ट्रिय सभाको निर्वाचनमा अब 2 दिनपछि मात्रै राष्ट्रिय सभाको निर्वाचन हुनेछ। हाम्रा नयाँ साथीहरू, नयाँ उत्साहका साथ यहाँ आउनुहुन्छ। हामी यहाँ स्वागत गर्न एकदम पर्खेर बसेका छौँ। उहाँहरूलाई मेरो शुभकामना छ, जति जितेर आउनुहुन्छ अहिले नै एडभान्स। फागुन 21 गते आम निर्वाचन हुँदैछ। यो निर्वाचनले राष्ट्रिय एकता निर्माण गर्न सकोस्। सबै राजनीतिक दलहरू, सबै सांसदहरू मिलेर नीतिगत तहमा एकता नगर्ने हो भने नेपाल दिन प्रतिदिन कमजोर हुँदै जान सक्छ भन्ने मेरो आफ्नो विचार हो। हरेक राजनीतिक दलभित्र पनि एकता चाहिएको छ र समग्र राजनीतिक दलहरूको बिचमा पनि एकता चाहिएको छ, जसले मेची, महाकाली, तराई, पहाड, हिमाल सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेसा व्यवसायका तमाम नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गर्न सकोस्। एउटा सामूहिक राष्ट्रिय भावनाको विकास गर्न सकोस्। त्यो उद्देश्यका साथ राजनीतिक दलहरू जनता समक्ष प्रस्तुत हुन्। एक लड्कालाई धेरै गाली गर्ने भन्दा पनि जनताको माझमा पुग्ने सबै राजनीतिक दल, उनका उम्मेदवारहरूलाई मेरो हार्दिक आग्रह पनि छ, परस्परमा धेरै व्यग्रता र धेरै निराशा अभिव्यक्त नगर्नुहोस्। तपाईहरुको आफ्नो घोषणापत्र होला, आफ्नो विचार होला र भिजन होला, नेपाललाई यति वर्ष यस्तो बनाउँछु भन्ने त्यो विचार राख्नुहोस्। त्यो विचारको मन्थनको आधारमा जनताको मन जित्ने, जनताको विश्वास लिने प्रयास गर्नुहोस्, जसले एउटा सकारात्मक एकता निर्वाचनकै माध्यमबाट देशले बनाउन सकोस् र शान्तिपूर्ण, निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न हुन सकोस्। सरकारलाई नि मेरो शुभकामना छ। मन्त्रीजी हुनुहुन्छ, शान्तिपूर्ण ढङ्गले भएर वातावरणमा निर्वाचन सम्पन्न गराउने कुरामा सरकारलाई पनि सफलता मिलोस्। मेरो सरकारलाई पनि शुभकामना छ। सरकारमा रहेका केही मन्त्री फटाफट छोडेर राजनीतिक दल खोजेर जाँदै हुनुहुन्छ। सरकारमा पुगेको बेलामा खुबै राजनीतिक दलहरूलाई, पुराना दलहरूलाई गाली गर्ने गर्नुहुन्थ्यो, अलिअलि सुने हामीले। तर अहिले तिनी पुराना दलहरूले बनाएकै संविधान बोकेर जानुभएको छ जनताको माझमा। त्यही संविधानले बनाएकै प्रतिनिधि सभामा आउँदै हुनुहुन्छ। यसकै उद्देश्य अनुसार जनता हितमा काम गर्छु भनेर बोल्दै हुन्छ। अलिकति बोल्दाखेरि विचार गरेर बोलेको जाति हुन्थ्यो मन्त्री छँदा। मैले त सोचे थिएँ जति साथीहरू अहिले प्रधानमन्त्रीको क्याबिनेटमा पुग्नु भएको छ, निर्वाचन सम्पन्न नगरेसम्म छोड्नुहुन्न जस्तो लागेको थियो, तर मेरो भ्रम भयो। त्यो खैर छैन। उहाँहरूलाई मेरो शुभकामना छ र नयाँ राजनीतिक चेतना सहितको एउटा विचार बोकेर जानुहोस्। धेरै गाली गर्ने भन्दा, धेरै आरोप लगाउने भन्दा, यो परिवर्तनलाई, यो व्यवस्थालाई धेरै गाली गर्ने भन्दा त्यसको हितमा, जनताको हितमा के गर्ने कार्यक्रम हो त्यो बताउनुहोस् न जनतालाई। मेरो उहाँलाई शुभकामना छ। यस अर्थमा शुभकामना छ कि तपाईहरु संगठित हुनुहोस्। सबै दलहरूको बीचमा, सबै राजनीतिक शक्तिहरूको बीचमा, सबै राष्ट्रवादी शक्तिहरूको बीचमा, लोकतन्त्रवादी शक्तिहरूको बीचमा, सबै गरिब जनताको उन्नतिको लागि म केही गर्छु भन्ने विचार बोकेका सबै राजनीतिक दलको बीचमा एकता निर्माण गर्ने पहल गर्नुहोस् तपाईहरुले। मेरो सबै राजनीतिक दललाई, सबै उम्मेदवारहरूलाई मेरो यहाँ शुभकामना छ। निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न होस्, देश निर्माण गर्ने अभियानले गति लिन सकोस्। भाद्र 23 र 24 गते घटनालाई मैले 2 फरक ढङ्गले हेर्ने गरेको छु। 23 गते एउटा, 24 गते अर्को ढङ्गले। 23 गते युवा पुस्ताका, नवयुवा पुस्ताका, जेनजी पुस्ताका भाइ बहिनीहरूले एउटा सकारात्मक माग राखेर सडकमा आएका हुन्। उनीहरूको माग सकारात्मक नै थियो। सुशासनको कुरा थियो, भ्रष्टाचार नहोस् भन्ने थियो, सामाजिक सञ्जाल बन्द नहोस् भन्ने नै थियो। त्यहाँभन्दा बढी माग थिएन। दिउँसो झन्डै साँझ पर्न थालिसकेपछि अचानक त्यो हिंसामा बदलियो। संसद भवन तोडफोडमा पुग्यो। अनेकौं प्रकृतिका मानिसहरू त्यहाँ देखा पर्न थाले। अनेकौं उत्तेजना फैलाउने मानिसहरू देखा पर्न थाले।
स्वयं जेनजी आन्दोलन सञ्चालन गर्ने भाइहरूको वक्तव्य हाम्रो तोडफोड होइन, फिर्ता आऊ भन्दा पनि त्यो सम्भव माने, तोडफोडमा पुग्यो, गोली चल्यो। अब सरकारले आएको बनाएपछि रिपोर्ट आएपछि मूल्याङ्कन गरौँला, हेरौँला घुसपैठ भयो भन्ने छ, घुसपैठ गर्न आफ्नो गोली चलाएन रिपोर्टले बताउला, हामी हेरौँला, त्यसो भनौँला। तर खालि मलाई एउटा लाग्ने के भनेदेखि म पनि एक समय निकै वर्ष अगाडि गृहमन्त्री बने, अलिकति सरकारले सुरक्षा निकायले संयमता अप्नाएर निकै ठुलो संख्यामा सुरक्षाकर्मीहरू खटाएर शान्तिपूर्ण अवतरण गर्न सक्थ्यो कि भन्ने मेरो आत्मनमा लाग्ने। व्यापक घुसपैठ ठुलो ग्रान्ड डिजाइन भएको भने सरकार के लाग्थ्यो होला, सूचनाविहीन अवस्थामा त्यस बेलाको सुरक्षा निकायहरू भएको र अचानक धेरै गोलीहरू चलेको लागिन्छ। दुःखद घटना भयो। साना साना हाम्रै छोराछोरी भाइ बहिनीहरूले मृत्युवरण गर्न पुगे। सबैलाई हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छौँ, संवेदना प्रकट गरेका छौँ। तर त्यसैको बहानामा 24 गते जुन तोडफोड आगलागी र लुटपाट भएको छ, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, सर्वोच्च अदालत जलेको छ, व्यवस्थापिका बस्ने भवन संसद भवन जल्नु, कानुन बनाउने ठाउँ जल्नु, राज्य सञ्चालन गर्ने सरकारी भवन जल्नु, सिंहदरबार जल्नु, न्याय सम्पादन गर्ने न्यायपालिका जल्नु, सिंह संवैधानिक व्यवस्था त जल्यो। यी घरहरूले के बिगारेको थियो? यी घरहरूले मलाई यस्तो लाग्छ कस्तो हाम्रो देशको सुरक्षा निकाय हो, शान्तिपूर्ण ढङ्गले त्यो तोडफोड लुटपाट आगलाई रोक्न नसक्ने। कसरी सिंहदरबारका गेटहरू फुट्यो होला, कसरी भित्र यत्रो आगो लाग्यो होला, कल्पना गर्न सकिन्न। मेरो आफ्नो निजी घर पनि जल्यो, ठुलो कुरा भयो, लुटपाट भयो। त्यो मेरो सामान्य हो, मलाई कसैले रिस गरेको थियो होला, जलाइहाले कि त्यसरी चित्त बुझाउन सकिन्छ। तर सिंहदरबार भवनले कसलाई चित्त दुखाएको थियो? सर्वोच्च भवनले कसलाई चित्त दुखाएको थियो? संसद भवनले कसलाई चित्त दुखाएको थियो? आखिर भोलि निर्वाचनपछि आउने ठाउँ त यिनै घरहरू हुन् नि त। जनताको करले, जनताले बहुत मेहनतले कमाएको गरी जनताले तिरेको करबाट बनेका भवनहरू हुन् नि त। ऐतिहासिक भवनहरू हुन् नि हाम्रा नेपालका, नेपाली जनताका साझा स्थलहरू हुन् नि। किमार्थमा यस्ता कुरालाई हामीले उचित हुन् भनेर भन्नु भनेको नेपाल विरुद्धको कुरा हुन्छ। मलाई लाग्यो त्यस बेलादेखि सिंह नेपाल जलिराखेको छ, नेपाल जलिरहेको छ। भवनहरू मात्र जलेनन् अध्यक्ष महोदय, नेपालीको मन जल्यो 24 गते घटनाबाट। जलेको नेपालीको मनको मलमपट्टि कसरी लगाउन सक्ने हो, कहिले लाग्ने हो, कसरी गाउनेको हुन्छ नेपाली जनताको हृदयबाट कसरी विस्मृतिमा पुग्छ? तपाईँ हामी सबैले गम्भीरतापूर्वक सोच्नु पर्दछ। गम्भीर एउटा विद्रोह समाजमा यसले गाडेको छ। समाजमा एउटा गम्भीर विद्रोह, समाजका मानिसहरू भयभीत भएका छन्। हिँड्ने जग्गा भन्छन्, अहिले पनि मन्त्रीजी यहीँ हुनुहुन्छ, हिँड्ने जग्गा गाडीमा आगो लाग्यो भने प्रहरी आउँछ भने सोध्न आउँदैन भन्ने उत्तर आउँछ। एक हप्ता जति प्रहरी पुग्छ भने पर्खिने रहेर आग लागि भएपछि अहिले घरभित्रको शान्त पर्थ्यो जस्तो लाग्थ्यो, भएन। त्यस्तै सारा चिज सारा सबतिर भयो। त्यस्तै व्यापारिक प्रतिष्ठानहरू जले, भाटबटीले के बिगारेको थियो र? धेरै जागिर दिएकै थियो। तोहरको बिरु चौधरीको त्यो के बिगारेको थियो र? होटलले के बिगारेको थियो र? व्यवसायले काम दिएकै थियो नि, अलिअलि भने रोजगार त पाएकै थियो नि त, केही बिगारेको थिएन। ट्याक्स तिरेकै थियो, सरकारको आसमा भोट भरेकै थियो पैसा। त्यो पैसाले केही न केही जनतालाई काम भएकै थियो होला नि त। त्यो ढङ्गले कसैले सोचेन। ती राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले लगायत माओवादी लगायत सारा राजनीतिक दलका नेताका अफिसहरू जले, घरहरू जले। यिनै दलहरू यत्रो परिवर्तन ल्याएर त्यही संविधान त लिएर अहिले हिँड्दै हुन्छ उहाँहरू पनि त लेखा मानिसहरू। त्यस कारणले कल्पना गर्न नसकिने अत्यन्त ठुलो अकल्पनीय दुःखद घटना 24 गते नेपालले बिहोर्यो। कुनै पार्टी विशेषले होइन, नेपालले बिहोर्यो, नेपाली जनताले बिहोरे। यसमा यो अर्थमा हामीले भन्नुपर्छ, कमिटमेन्ट जनाउनुपर्छ, प्रतिबद्धता, कुनै यस्तो घटना कहिल्यै नदोहोरियोस् नेपालमा, कहिल्यै पनि नदोहोरियोस्। मेरो सत्ता होस् नहोस्, हाम्रो सत्ता होस् नहोस्, यस्तो घटना नेपालमा कहिले नदोहोरियोस्। सिङ्गो नेपाललाई क्षति हुने, खरबको क्षति हुने, 10औं वर्ष अर्थतन्त्रका दृष्टिकोणले पछाडि धकेलिने यस्तो दुःखद घटना नहोस्। कुनै नेपालीलाई फाइदा नहुने हिंसा कहाँबाट आयो? इतिहासले मूल्याङ्कन गर्ला। सरकारको रिपोर्ट आएपछि आयोग भने रिपोर्ट चाहिँ पनि हेर्नुहोला अनि बोलौँला त्यस बेलामा। अहिले मात्र सब्जेक्टिभ रूपबाट
बोल्न सकिने अवस्था छ हाम्रो। यति नै भन्न चाहन्छु यस बारेमा, आइन्दा यस्तो नहोस्। हामी सबैले गर्ने त हो। त्यसैको आधारमा मैले भन्ने गरेको छु, निर्वाचनमा जति पनि रहेका राजनीतिक दलहरू छन्, उम्मेदवारहरू छन्, जनतामा विचार सम्प्रेषण गर्दै गर्दा तपाईँ जनतामा निराशा नबाड्नुहोस्, जनतामा विद्रोह पनि नबाड्नुहोस्, जनतामा एक अर्कालाई गाली गर्ने नाममा उत्तेजना फैलाउने काम कसैबाट नहोस्। उत्तेजनाले र विद्रोहले समाज बन्नु रहेनछ। क्रान्तिपछि, परिवर्तनपछि नयाँ संयमता चाहियो र नयाँ एकता चाहियो, त हाम्रो देश बन्छ। त्यसैले आजको परिप्रेक्ष्यमा उभिएर, मैले यो ठाउँमा उभिएर संसदको, हाम्रो संविधानको एउटा ढुकढुकी हुन्छ भन्ने गर्छु मैले। सरकार संविधानले बनाएको छैन। आगोको ज्वालाको बिचबाट राष्ट्रपतिजीले घोषणा गर्नुभएको छ प्रधानमन्त्रीजीलाई। सरकारलाई हामी संविधान भन्न सक्दैनौँ, गैर संवैधानिक छ। एउटै मात्रै हामीले भनेका छौँ, चाहिँ मेरो विचार कम्तीमा आगो त निभ्यो भन्ने। राष्ट्रपतिको निर्णयले संविधान त मिच्यो, तर कम्तीमा आगो त निभ्यो। त्यसैमा सन्तुष्टि गरेको छु मैले। हामीले निर्वाचन सम्पन्न भएपछि कुनै संविधान पूर्ण रूपले क्रियाशील हुन्छ भने विश्वासका आधारमा, अरू आधारमा होइन, त्यो विश्वासका आधारमा। छट्टै यतिलाई मात्रै मूल्याङ्कन गर्ने मलाई कस्तो लाग्छ 24 घटना हेर्नु भने, संसद निरीह, प्रतिनिधि सभा निरीह, हामी निरीह, सरकार निरीह, त्यस बेलाको सर्वोच्च अदालत निरीह, असहाय, केही गर्न नसक्ने। अझै पनि त्यो मनमा पसेको डर मानिसहरूकोबाट गएको छैन। सर्वसाधारण जनताबाट मात्र होइन, राज्य सञ्चालन गर्नेहरूको मनबाट गएको छैन। सर्वोच्च अदालतमा जलेका मिसिनहरू, त्यो आगोको लपको धुमा अझै बसिसकेको छैन त्यहाँका न्यायाधीशहरूको मनमा। मेरो आफ्नो मूल्याङ्कन भयो, म कसैलाई आरोप गर्न खोजेको छैन। र दृढताका साथ उभिएर न्यायपालिका न्याय सम्पादन गर्छ भन्ने कुरामा मलाई विश्वास भएको छैन आजको दिन। भोलि बनोस् र न्यायपालिकाले शुभकामना छ। भोलि आउने प्रतिनिधि सभाले दृढताका पूर्वक आम जनताको हितमा काम गर्नको लागि सोचोस्, मेरो उहाँलाई शुभकामना छ। तपाईँ हामी राष्ट्रिय सभाका सबै सदस्यहरूले पनि केही गर्न सकेनौँ। पुरै हामी निरीह थियौँ त्यस बेलामा, पुरै हामीलाई निरीह बनाइएको छ। त्यस बेलामा संविधानको एउटा हाउस त थियो, यो धुकधुकी भन्ने गरेको छु मैले यसलाई। प्रत्यक्ष निर्वाचित संस्था होइन यो, हामी अलिकति अप्रत्यक्ष नै हो। हामी प्रत्यक्ष जनताको जहाँ बजेटबारे छलफल हुन्छ, जहाँ बजेटबारे पारित हुन्छ, अर्थ सम्बन्धी विधेयक सबै त्यहीँबाट पारित हुने हो। त्यो ठाउँको हामी होइन। हामी एउटा सुझाव दिने ठाउँको एक अर्थमा, त्यो अर्थमा छ हामीहरू। आज संख्याका दृष्टिकोणले पनि, हाम्रो संवैधानिक भूमिकाका दृष्टिकोणले पनि हामी प्रतिनिधि सभालाई सुझाव दिने ठाउँमा मात्र सल्लाह कहिलेकाहीँ हामीले आफ्नै भूमिका सोच्दाखेरि थियौँ। त्यसो भएपछि पनि हामीले त्यसलाई केही पनि गर्न सकेनौँ, बोल्न पनि सकेनौँ। यथार्थ कुरा हो, यथार्थ आज म राख्न चाहन्छु। त्यस्तो अवस्था पुगे सिङ्गो देश एकपटक। अब त्यस्तो कहिले नहोस्, मेरो शुभकामना छ। कतिले मैले यस्तो कुरा गर्दा तर्क गर्ने गर्छन् साथीहरूले। अब आगो लाउनेहरूकै तर्फबाट त भन्नु भएन, तर त्यस्तै प्रकृतिकाले अब कति राम्रो घटना अब भन्नेहरू तपाईँहरूले नि परिवर्तन ल्याएको यस्तै यस्तै गरेर। सिंहदरबार पहिले आएको छ कसैले। हामीले 7 सालको क्रान्ति बन्नु बोकेकै हो, तर कुन सरकारी भवन चलायौँ हामीले? 60 सालको आन्दोलनले कुन सरकारी भवन चलायौँ? सिंहदरबार 62 त्रिशतमा त्यत्रो आन्दोलन भयो, हामीले रेलवेभित्र मान्छे बस्न दिएनौँ। हामी नै थियौँ त्यसै बेला सञ्चालन गर्नेहरू, किन मान्छे मर्छ कि भन्ने चिन्ता थियो हामीलाई। सरकारले गोली पड्काउँछ कि भन्ने चिन्ता थियो, हामीले पस्न दिएनौँ त्यस बेला हामीले कुनै हालत। यी सरकारी भवनमा आगो लगाउने कुरा त बहुत टाढा कुरा। कति क्षति होला देशभरि। ओहो, प्रहरीहरू कुटी कुटी मारेको मारिँदा कस्तो अवस्था हो। प्रहरी चौकमा जाँदाखेरि प्रहरीहरूले भाग्छन्, हतियार मागी दिन्छन्, त्यतिखेर नपुगेर कुटी कुटी मार्छन्। कस्तो आततायी घटना हो यो। त्यो अवस्था बिहोरेको प्रहरीले जनतालाई कति सुरक्षा दिन्छ आजको दिनमा? कति मनोबल बढ्यो सरकारलाई थाहा हो। मैले पनि सम्पर्क गर्ने गरेको छु। सुरक्षाका दृष्टिकोण सम्भव छ कि छैन भन्दाखेरि आत्तिएका छन्। त्यसैले राजनीतिक दलहरूकै भूमिका छ आजका दिनमा। हाम्रो विश्व मनमुटाव नहोस्, जनताको माझमा निर्वाचनका कारण लिएर पुग्दा हामी नै मुठभेड नहोस्, झगडा नहोस्, आरोप प्रत्यारोप नहोस्, धेरै गाली गलोच नहोस्, उत्तेजना नहोस्। कुनै कारणले कसैको गाडी कसैमाथि ढुङ्गा बस्यो भने, कुनै कारणले कसैमाथि आगो लाग्यो भने सुरक्षा आउँछ भन्ने कुराको ग्यारेन्टी भइसकेको छ, मलाई यस्तो लागिरहेको छ। त्यसैले सुरक्षा निकायले आफ्नो सुरक्षा निकाय सम्बन्धी कुरामा गम्भीर समीक्षा गरोस्। स्वयं राष्ट्रपति सेनाको परमाधिपतिको निवास, सरकारी निवास, शीतल निवास आगो लागेको छ।
आगोको लप्काको तातो बाटो उहाँले घोषणा गर्नुभएको छ। हाम्रो यी सबै सुरक्षा निकायहरूले, म आरोप लगाउन चाहन्न कसैलाई, आजको दिनमा कम्तीमा पनि सेनाले, सशस्त्र प्रहरीले, नेपाल प्रहरीले, अनुसन्धान निकाय, सुरक्षासँग जोडिएका सम्पूर्ण निकायले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ। नेपाली जनताको सोभरेन्टीको रक्षा गर्ने सुरक्षा निकायहरू, सोभरेन्टीलाई रक्षा गर्ने न्यायपालिका, संसद, सरकार, यी भवनहरू सुरक्षा किन गर्न सकेन? आत्मसमीक्षा गर्नुहोस्। आइन्दा यस्तो हुन दिनबाट सुरक्षा निकायहरू दृढताका प्रयोग दिन सकुन्, शान्तिपूर्ण ढङ्गले अवतरण गराउन सक्ने विषयलाई हिंसामा रूपान्तरण गर्ने डिजाइनबाट बस्न सकुन्, ग्रान्ड डिजाइनबाट बस्न सकुन्। मेरो आग्रह छ, सबैलाई मेरो आग्रह छ। अध्यक्ष महोदय, हामीले ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान समावेशी लोकतन्त्र सहितको सबै जातिको, सबै क्षेत्रको, सबै वर्गको, सबै लिङ्गको प्रतिनिधित्व होस्, तिनै तहको सरकारमा, तिनै तहको व्यवस्थापिकामा, कानुन बनाउने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा हामीले ल्याएको संविधान। म विगतका कुनै सरकारलाई दोष दिन म चाहन्न, कि दोष दिएर उनको ठाउँ पाए पनि छैन। त्यसकारण म दोष दिन चाहन्न। केही न केही सबले राम्रो गरेका छन्, केही न केही राम्रो भएको हुन्छ, केही न केही कमजोरी भएको हुन्छ। समग्रमा कसैले राम्रो गर्छ भन्छ भने त्यो एउटा अहङ्कार हुन्छ, सक्दैन, बोले पनि सक्दैन। समग्रमा राम्रो गर्छु मात्रै भन्यो भने गर्दै जाँदा केही न केही गल्ती हुन्छ। तर आगामी दिनलाई मेरो सुझाव छ, आउने सरकारलाई र आगामी दिनका लागि सुझाव छ, कम्तीमा पनि संयमतापूर्वक सबैलाई मिलाएर हिँड्न सक्छु भन्ने ताकत राखोस्, सबैको भावनालाई बोक्छु भन्ने ताकत राखोस्, गरीब जनताप्रति प्रेरित भएर जान्छु जनताको माझ भन्ने ताकत राखोस्। सबलाई जो आएको विगतका सरकारले केही गरेन भन्ने धेरै गरेको छ, म छोटो छ भन्न चाहन्न। उदाहरण धेरै दिन सकिन्छ, धेरै विचार दिन सकिन्छ। राजनीतिक रूपमा विकास निर्माणका दृष्टिकोणले समग्र धेरै काम गरेछ, तर पर्याप्त गर्न सकेनन् सरकारहरूले। यो पनि यथार्थ मान्छ। स्थिति के छ? सरकार बनेको 2 वर्ष भएको छ, सरकार गयो। नेपालमा कुनै सरकार 3 वर्ष टिक्दैन, 4 वर्ष टिक्दैन, 5 वर्ष पुगै छैन कुनै सरकार आजसम्म पनि। नेपाल एउटा कमजोर अवस्थाको सरकार भयो। एउटै दलको बहुमत हुँदा पनि टिकेन, धेरै पार्टीको बहुमत हुँदा पनि टिकेन, नेपाल कम्युनिस्ट पार्टीको बहुमत हुँदा पनि टिकेन। धेरै पटक यस्तो भएको छ। त्यसकारणले अब नेपालका सबै राजनीतिक खेलाडीहरूले यस विगतको इतिहासलाई स्मृतिमा राखेर त्यसलाई लिएर गाली गलौज गरेर होइन, त्यसको फाउन्डेसनबाट, त्यसको पाठबाट एउटा नयाँ मार्गचित्र निर्माण गर्न सकुन्। अध्यक्ष महोदय, अन्तिममा मैले धेरै कुरा भन्नु छैन, एउटा कुरा मात्रै म यहाँ राख्न चाहन्छु। 7 सालको क्रान्ति हो, मेरो आफ्नै निजी अनुभव। 7 सालको क्रान्ति हो, सशस्त्र क्रान्ति नै हो, नेपाली काङ्ग्रेसको अगुवाईमा भएको। 30 वर्ष त्यसपछि ठ्याक्कै त्यो लामो टिप्नै पाएन, 10 वर्षमा गयो। सोचे जस्तो भएन, संविधान सभा आएन त्यस बेलामा। संविधान सभाबाट संविधान बन्छ भन्ने थियो हामीलाई, नेपाली काङ्ग्रेस त्यस बेलामा हाम्रो नेताले त्यही घोषणा गर्नुभएको थियो, तर आएन। 15 सालमा राजा मैनालीको संविधान मानेर निर्वाचन गएर जाँदा पनि त्यो संविधान र त्यो संसदलाई पनि त्यस बेलाका राजाले मानेनन्। 17 साल पुष्य गते 7 साल क्रान्ति ल्याएको परिवर्तन राजाको विद्रोहबाट गयो, हिंसात्मक विद्रोह। प्रधानमन्त्रीलाई हातखेल लगाएर जेल लैजाने, टुडेखेलको माझबाट, आम जनताको बिचबाट सेना लगाएर। 30 वर्ष निरन्तरको सङ्घर्षपछि 46 सालमा परिवर्तन आयो, बहुदलीय व्यवस्था स्थापना भयो। त्यो पनि राजा वीरेन्द्रको म्यासाकरपछि राजा ज्ञानेन्द्रको कार्यकालमा टिकेन, अर्को फेरि को भयो। त्यसलाई मैले एउटा हिंसात्मक विद्रोह भन्दैछु। 63 सालको सबै राजनीतिक दलहरू मिलेर शान्तिपूर्ण आन्दोलन मार्फत परिवर्तन ल्यायौँ, गणतन्त्रमा देशलाई पुर्यायौँ, नयाँ संविधान रचना गर्यौँ लामो मेहनतपछि। पहिलो 4 वर्ष सफल भयौँ, हामी सकेनौँ। दोस्रो संविधान सभाबाट हामीले संविधान निर्माण गर्यौँ। त्यो पनि आज लगभग झन्डै गइसकेको अवस्था भयो, झन्डै निर्मूल्याङ्कन हो। तर कम्तीमा नैलेको सरकारलाई म यति स्याबासी दिन चाहन्छु अहिलेको प्रधानमन्त्रीजीलाई, तपाईँले कमसेकम संविधान बनाउनको लागि निर्वाचन गर्दै हुनुहुन्छ। यो संविधान बचाउँछु भनेर सङ्कल्प तपाईँले बोकेको पाउँछु यहाँनिर, म यो पोइन्टमा। तपाईँलाई संविधानले प्रधानमन्त्री बनाए मान्दिनँ,
त तपाईँले संविधान बचाउनका लागि तपाईँ निर्वाचन सम्पन्न गरिदिनु, त्यसका लागि तपाईँलाई मेरो बधाई दिन्छु, शुभकामना दिन्छु। प्रधानमन्त्रीजीलाई उहाँ पूर्व प्रधान न्यायाधीश अन्तरिम संविधान निर्माण गर्ने क्रममा संलग्न व्यक्ति हुनुहुन्छ, हामीलाई थाहा छ। डेमोक्रेटिक स्कुलबाटै हुर्किएको विचारको व्यक्ति हुनुहुन्छ। त्यसैले कम्तीमा यो निर्वाचन सम्पन्न भएर आयो भने फेरि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, समावेशी लोकतन्त्र, आम नेपाली जनतालाई समृद्धिको यात्रामा मिलेर लिएर जान्छौँ भन्ने हाम्रो संकल्प, लोकतान्त्रिक समाजवादमा आधारित समृद्ध राष्ट्र निर्माण गर्ने हाम्रो लक्ष्य हो भन्ने हाम्रो प्रस्तावनाकै संकल्प, त्यसलाई उद्देश्यमा हामी पुर्याउन सक्छौँ। समृद्ध राष्ट्र निर्माण गर्ने अभियानमा हामी सबैको यात्रा हुन सक्ने एउटा नयाँ राजमार्ग, नयाँ मार्गसित हामी निर्माण गर्न सक्छौँ भन्ने उत्साहका साथ यो अधिवेशन, राष्ट्रिय सभाको अधिवेशनका जति बैठकहरू हुन्छन् त्यो कार्य दिशामा अगाडि बढ्न सकुन् भन्ने यहाँहरू सबैलाई शुभकामना छ। अध्यक्ष महोदय, तपाईँलाई विशेष मेरो धन्यवाद छ, शुभकामना छ, बधाई पनि छ। महासचिव लगायत सचिवालयका सबै साथीहरूलाई मेरो शुभकामना छ। उहाँले कम्तीमा पनि यो भवन यहाँ ल्याएर अधिवेशन सञ्चालन गरिदिनु भएको छ, मेहनत गर्नुभयो, सरकारले पनि सहयोग पुर्यायो। यसमा संलग्न सबैलाई, सरकार, सचिवालयका सबै साथीहरू, खास गरी अध्यक्षज्यू लगायत सबैलाई मेरो हार्दिक शुभकामना छ। हामीले बिचमा अनुरोध पनि गरेका थियौँ, हामी बिचमा नेपाली काङ्ग्रेस संसदको बैठक पनि बस्यौँ। अन्तिममा राष्ट्रिय सभा अधिवेशन भयो भने केही कुरा बोल्न पाइन्छ, जनताको लागि, जनताको हितमा लागेका कुरा भन्न पाइन्छ, हाम्रो मत थियो। तपाईँले सरकारसँग समन्वय गरेर अधिवेशन आह्वान गराउन सफल हुनुभयो, यसको लागि तपाईँलाई मेरो विशेष धन्यवाद छ। म आभार प्रकट गर्दछु। यति भन्दै मेरो आफ्नो टुङ्गाउँछु। धन्यवाद। माननीय सदस्य देवेन्द्र दाहाल। सम्मान्य अध्यक्ष महोदय, आज 2082 साल भाद्र 31 गते 18औं अधिवेशनको अन्त्यपछि कुन परिस्थितिबाट त्यो अधिवेशनको अन्त्य भएको थियो भन्ने सम्मान्य अध्यक्षज्यूले पनि आफ्नो सुरुवाती मन्तव्यमा बताइसक्नु भएको छ र हामी यसको ठीक 4 महिना पछि अथवा 124 दिन पछि यो बैठक बस्न लागिरहेका छौं गत 4 गतेदेखि। र यो अधिवेशन आह्वानको लागि म वर्तमान सरकार, राष्ट्रपतिज्यू र यसको पहल गर्ने सम्माननीय अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस बीचमा थुप्रै घटनाक्रमहरू भएका छन्। हाम्रो यसै सभाका माननीय सदस्य बलदेव बोहराको यसै बीचमा निधन भएको छ। उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई सम्मान गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, यस बीचमा थुप्रै राजनीतिक उतार चढावहरू, घटनाहरू भएका छन् र यस बीचमा हाम्रो यो अधिवेशन अहिले जुन सुरु भएको छ, यस बीचमा विगत 10औं वर्ष भन्दा पृथक खालका घटनाक्रमहरू भएका छन् र झन्डै 4 महिना अगाडि, 4.5 महिना अगाडि भएको यो जेनजी आन्दोलन, जेनजीको नाममा भएको
घटनाहरू यसको सन्दर्भमा गम्भीर समीक्षा पनि हुँदैछ। नागरिक समाज, राजनीतिक कर्मीहरू, सम्पूर्ण जनताहरूले यसको समीक्षा पनि गर्दैछ र यी घटनाक्रमहरू मुलुकमा कुनै आमूल परिवर्तन गरिएको थियो वा यो एक वितण्डा मात्र थियो, यो प्रश्न जताततै उठिरहेको छ। यसमा आफ्नै विश्लेषण र दृष्टिकोणहरू रहेका छन्। यहाँ केही मान्यजीहरूले कुरा राखिसक्नु भएको छ र यसमा आफ्नै खालका दृष्टिकोण रहेका छन्। के नेपाली जनताको धरोहर सिंहदरबार जलाउनु र त्यही वरिपरि बसेका सुरक्षाकर्मीले टुलु हेरेर बस्नु वा उनीहरूलाई खबरदार आगो निभाउलास् भनेर खबरदारी गर्नु आन्दोलन हो? के नेपाली जनताको आस्थाको केन्द्र सर्वोच्च अदालत वा अरू न्यायालय जलाउन आन्दोलन हो? के जनताका रगत पसिनाले बनाएका गणतन्त्रको प्रतीक राष्ट्रपति भवनदेखि जनताको आँगनको सरकार वडा कार्यालयसम्म, सयौं कार्यालयदेखि अग्रज र शहीदका स्मारकहरूसम्म, अर्थतन्त्रका मेरुदण्ड व्यावसायिक प्रतिष्ठानदेखि व्यक्तिका निजी सम्पत्तिसम्म त्यो आगलागी, विध्वंस, लुट कुनै आक्रोशको परिणति थिए वा कुनै स्वतःस्फूर्त रूपमा घटित घटना थिए? यसको पनि समीक्षा हुँदैछ। हामी यति मात्र भन्न सक्छौं, भदौ 23 र 24 गतेका त्रासदीपूर्ण घटनापछि मुलुक असामान्य अवस्थामा धकेलिएको थियो र छ। अहिले पनि संविधान भन्दा बाहिर वा संविधानको कुनै धाराले नचिन्ने सरकार सञ्चालित छ। यति बेला संवैधानिक राष्ट्रपति र असंवैधानिक सरकार यस्तो अवस्थाबाट मुलुक गुज्रिरहेको छ। यसलाई स्वच्छ मूल्याङ्कन गर्ने हो भने भदौ 23 गते नवयुवाहरूका सुशासन, पारदर्शिता, भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जाल निर्वाध उपयोग सम्बन्धी माग र शान्तिपूर्ण प्रदर्शनभित्र घुसपेट गरेर त्यसलाई जसरी योजनाबद्ध रूपमा हिंसात्मक मुठभेडमा परिणत गरियो र 19 जना युवाहरूको ज्यान जाने दुःखदपूर्ण घटना घट्यो, त्यो अकल्पनीय थियो। त्यही घटनालाई बहाना बनाएर भोलिपल्ट भाद्र 24 गते मुलुकलाई जसरी खरानीको थुप्रोमा बदल्ने अपराधिक काम भयो, अन्य 57 जनाको ज्यान जाने गरी घटना घटाइयो, यो नेपालको इतिहासकै सर्वाधिक त्रासदीपूर्ण घटना थियो। त्यस दिन एकैसाथ कार्यकारी, विधायिक र न्यायिक संरचना ध्वस्त पारिए। त्यो लोकतन्त्र समाप्त पार्ने, संविधान असफल बनाउने, राष्ट्रलाई दशकौं पछाडि धकेलेर क्रमशः भूराजनैतिक भूमरीमा फसाउँदै नेपाललाई असफल राष्ट्रमा बदल्ने नियोजित षड्यन्त्रको एउटा अङ्ग थियो भनेर किरानीका साथ भन्न सकिन्छ। नेपाललाई ध्वस्त बनाउन ती अपराधिक पात्रहरू वा शक्तिहरू को थिए त? समय क्रममा त्यस विध्वंस पछाडिका पात्र, समूह र शक्तिहरूको मुखुन्डो पनि क्रमशः खुल्दै गएको छ, अझै खुल्दै जानेछ। हामी राजनीतिक दलहरूले होइन, जनताको लेभलबाट तिनीहरूको मुखुन्डो उतार्ने काम भइरहेको छ। म त्यस क्रममा ज्यान गुमाउने नवयुवाहरू तथा कर्तव्य पालनाका सिलसिलामा ज्यान गुमाउने सुरक्षाकर्मीहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु, साथै सम्पूर्ण घाइतेहरूको पूर्ण शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय अध्यक्ष महोदय, त्यति मात्र होइन, यो घटनाको बारेमा सत्य तथ्य बुझेर दोषी उप कारबाही गर्ने गरी स्वतन्त्र र निष्पक्ष छानबिन गर्ने छानबिन आयोग गठन गर्नुपर्छ भनेर तत्कालीन केपी ओलीको सरकारले निर्णय नै गरिसकेको थियो। त्यसलाई म दोहोर्याउन चाहन्छु। त्यस्तो आयोग सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा गठन गरिनुपर्छ भन्ने हाम्रो दलको धारणा रहेको थियो र अहिले पनि हामी त्यही अडानमा रहेका छौँ। अब पनि हामीले उपरोक्त समयमा समग्र परिस्थितिको स्वतन्त्र अध्ययन अनुसन्धान गरेर सत्य तथ्य सार्वजनिक गर्ने संकल्प गर्नुपर्छ, अनि मात्र उक्त घटनामा ज्यान गुमाउनेहरू र घाइतेहरूलाई न्याय हुनेछ। तर यति बेला जेएनजीहरूको प्रदर्शनलाई हाइज्याक गरिए जस्तै यही असंवैधानिक सरकारले गठन गरेको गौरी बहादुर कार्की नेतृत्वको कथित छानबिन आयोग बनेको छ, जसले निष्पक्ष छानबिनको आधार गुमाइसकेको अवस्था छ। किनभने पहिले नै छानबिन नगरिकन
कसलाई कारवाही गर्नुपर्छ भनेर आफ्नो धारणा सार्वजनिक गरिसकेको थियो। यस्तो पक्षपाती आयोग हाम्रो लागि मान्य हुँदैन भनेर हामीले भनिसकेका छौँ र कुनै पनि हालतमा मान्य हुँदैन पनि। यस आयोगलाई अविलम्ब खारेज गरिनुपर्छ भन्ने हाम्रो धारणा हो। हुन त तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई भदौ 23-24 का घटनामा सम्भव भएसम्म मुच्ने र त्यसो गर्न नसके पनि मिथ्या प्रचार, मिडिया ट्रायल र सम्बन्ध बयान मार्फत तेजोवध गर्ने प्रयास पनि असफल भइसकेको छ। सम्माननीय अध्यक्ष महोदय, हाम्रो स्पष्ट धारणा के हो भने राज्यका वैधता प्राप्त निकायले कुनै पनि विषयमा सोधपुछ गर्न बोलाउँदा त्यहाँ गएर सहयोग गर्ने, अख्तियार प्राप्त निकायले मुद्दा अभियोजन गरे त्यसको कानुनसम्म सामना गर्ने र प्रचलित कानुन बमोजिम गल्ती भएको भए उपयुक्त सजाय भोग्न तयार हुने अभ्यास हाम्रो दल नेकपा एमाले गर्दै आएको छ। विधिको शासनमा विश्वास गर्ने हाम्रो दल यसमा प्रतिबद्ध छ, तर बदनियतका साथ गरिने नाटक मञ्चनको भुलभुलैयामा नेकपा एमाले पर्दैन भन्ने कुरा पनि स्पष्ट छ। जे होस्, कथित जाँचबुझ आएको पहिले लेखिएको पटकथामाथि आधारित नाट्य मञ्चनको पनि पटाक्षेप भएको छ। मुलुकको परिस्थिति अलिकति बदलिएसँगै भदौ 24 को विध्वंसकै निरन्तरतामा राजनीतिलाई अगाडि लैजाने प्रतिगामी प्रयास कमजोर बन्दै गएको छ। जेनजी भनेको राष्ट्र निर्माण ऊर्जा भएको युवाहरूको समूह, तर जेनजीका नाममा भएका यस बीचका गतिविधिका बारेमा कुरा गर्दा लोकतान्त्रिक गणतन्त्रका हिमायती दलहरू विरुद्ध नियोजित घृणा फैलाइयो, निषेधको व्यवहार, तीव्र आक्रमण र हिंसाका घटनाहरू घटाइए, विध्वंसलाई विद्रोह र आन्दोलनका नाममा आगजनी तोडफोड गर्नेलाई सामाजिक रूपान्तरणको आन्दोलनकारी भन्दा माथिल्लो दर्जामा महिमा गाउँदै स्थापित दल, तिनको नेतृत्व र लोकतान्त्रिक प्रणालीमाथि झुठा आरोप, धम्की र योजनाबद्ध प्रहारको श्रृङ्खला चलाइयो। जनादेश प्राप्त सरकारलाई विस्थापित गरेर एवं जनताका प्रतिनिधिहरूको सर्वोच्च निकाय प्रतिनिधि सभालाई विघटन गरेर रिक्तता सिर्जना गरिएको छ। यति बेला हामीले अनिर्वाचित, अराजक र ओहदा प्राप्त गरेका शङ्कास्पद पात्रहरूले कानुन हातमा लिने दुष्प्रयास गरेको पनि नजिकबाट अनुभव गरिरहेका छौँ। यसमा एउटा मुद्दा फिर्ताको प्रसङ्ग छ। पूर्व मान्यज्यूले पनि यसबारेमा भनिसक्नु भएको छ र संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता कुराहरूलाई सरकारले फिर्ता लिनै मिल्दैन र अभियोजन सच्याउने भन्ने कुरा त झनै ठगी कुरा हो, ठग हो, यो ठगिएको विषय हो। त्यसले गर्दाखेरि यस्ता कुरालाई अगाडि सारेर यहाँ काम गरिँदैछ। अब त्यति भएर पनि सम्माननीय अध्यक्ष महोदय, यो अहिलेको सरकार नेपाली जनताको लागि निल्नु नउकल्नुको अवस्थामा रहेको छ। किनभने यो सरकार ढल्यो भने फेरि अर्को सरकार कसरी बन्छ यो कसैले थाहा छैन। के राष्ट्रपतिले बारम्बार यसरी खल्तीबाट सरकार बनाउन पाउनुहुन्छ? यसको पनि हामीसँग जवाब छैन। पाउनुहुन्छ नि, किनभने गल्ती त अस्ति त पाउनु भयो भन्दा पनि भयो। तर अब पनि त्यसै गरियो भने कसैले नमानेर मुलुक अराजकतातर्फ जाने निश्चित जस्तै छ। त्यसैले यति बेला मुलुकमा संवैधानिक रिक्ततालाई छिटोभन्दा छिटो कसरी पूरा गर्न सकिन्छ भनेर व्यापक बहस भइरहेको छ। हामीले शीघ्र निर्णयमा पुग्नुपर्ने भएको छ। संसद पुनर्स्थापना कि शीघ्र निर्वाचन भन्ने बहसलाई पनि यसैको सेरोफेरोबाट हेर्न सकिन्छ। हामीले के भनिरहेका छौँ भने निश्चित विषयवस्तु र अहिले उठिरहेका केही सवालहरूलाई सम्बोधन गर्ने र संविधान संशोधन गर्दै अगाडिको बाटो तय गर्ने गरी संसद पुनर्स्थापना नै उत्तम बाटो। त्यो पुनर्स्थापित भएको संसदले केही विषयहरू निर्णय गर्नेछ, सर्वपक्षीय सरकार बनाउनेछ र निष्पक्ष ढङ्गले चुनाव गर्ने वातावरण सिर्जना गर्नेछ। तर नवयुवाहरूको प्रदर्शन र त्यसलाई अपहरण गरेर गरिएको विध्वंसलाई छुट्याएर हेर्ने र कथित कलर रिभोल्युसन पछिको समग्र अन्तर्वस्तु उद्देश्य र नियतलाई गहिराइका साथ बुझ्न एमाले बाहेका लोकतान्त्रिक दलहरू पनि चुकेको देखियो। त्यसैले संसद पुनर्स्थापनाको मुद्दा ओझेलमा परेको छ। हुन त यति बेला ढिलै भए पनि बहुमत प्रतिनिधि सभाका निर्वाचित सांसदहरू र नागरिक समाजका अगुवाहरूले न्यायको लागि अपिल गरिसकेको अवस्थामा न्यायालयका लागि कुनै थप मिसिल झिकाइरहनु पर्ने केही पनि देखिँदैन।
सर्वोच्च अदालतका आफ्नै निर्णयका नजिरहरू नै काफी छन्। तर पनि यसको ढिलाइले हामी दोस्रो विकल्पमा जाने बाध्य भइरहेका छौँ। यसको तात्पर्य के हो भने लोकतन्त्रमा विश्वास राख्ने दलहरूले निर्वाचनबाट पिठ्यू फर्काएर भाग्नु हुँदैन भन्ने मान्यताका साथ हामी निर्वाचनका गतिविधिहरूमा भाग लिइरहेका छौँ। तर फागुन 21 को प्रस्तावित निर्वाचनको बारेमा हामीले सुरुदेखि नै स्पष्ट मान्यता राख्दै आएका छौँ। शान्तिपूर्ण भयरहित र निष्पक्ष निर्वाचनको वातावरण सरकारले बनाउन सकेको छैन। निर्वाचनको मूल मर्म भनेकै निर्भयताको वातावरण निर्माण हो। तर भदौ 24 गते भगाइएका कैदीहरू मध्ये 5000 भन्दा बढीलाई बाहिर राखेर लुटिएका आधुनिक हतियार मध्ये 700 भन्दा बढी हतियार र हजारौं राउन्ड गोली बाहिर राखेर त्यसै पनि मनोबल खस्किएको सुरक्षा निकायलाई प्रत्यक्ष परोक्ष कारबाही र अन्य क्रियाकलापबाट अझ बढी मनोबल खस्काउँदै भदौ 24 को विध्वंसमा संलग्न र पछि पनि विभिन्न अपराध कर्ममा लागेकाहरूमाथि अनुसन्धान तहकिकात र अभियोजन गर्न बाधा सिर्जना गरेर सरकारले कसरी भयरहित निर्वाचनको प्रत्याभूति गर्न सक्छ? यस्ता प्रश्नहरूका बीचमा नै निर्वाचन सम्बन्धी यी सबै काम भइरहेका छन् भन्ने पनि हामीले हेक्का राखेकै अवस्था हो। अर्कोतिर हेर्दै हो भने समाजलाई एकातिर युवाहरू र अर्कातिर वृद्ध उमेर समूहका बीचमा विभाजित गर्ने चेष्टा भयो र भइरहेको छ। राजनीतिलाई कुनै विचारधारा दर्शन वा मुद्दाका आधारमा होइन, नयाँ र पुरानो हानिकारक किता काटतिर उन्मुख गराइयो र अहिले पनि त्यो जारी छ। लोकतान्त्रिक प्रणालीले काम गरेन, पुराना पार्टीहरू असफल भए, राजनीतिक विचारधारा असान्दर्भिक भए र पुराना नेताहरू समाजको बाधक भए भन्ने नकारात्मक भाष्य निर्माण गरियो र त्यसै जगमा पपुलिस्टहरू टाउको उठाउने कोसिस गरिरहेका छन्। के नवयुवाहरू पुराना पुस्ताहरूको बीचमा किताकाट गरेर यो समाज रूपान्तरण गर्न सकिन्छ? पक्कै पनि नयाँ पुस्ताहरूको जोश जाँगर र पुराना पुस्ताहरूको हौसला र अनुभवबाट मात्र सामाजिक रूपान्तरणको काम सम्पन्न गर्न सकिन्छ र समृद्ध नेपाल सुखी नेपालको परिकल्पनालाई पूरा गर्न सकिन्छ। अझ नयाँ पुस्ताका नाममा गैर जेन्जीहरूले जेन्जी आन्दोलनको अपहरण गरेको, जेन्जीका नाममा पटक पटक परिचित भएका पुरानै पात्रहरूको सरकार बनेको, नयाँ भनिने समूहहरूको नेतृत्व गर्ने त्यस्तै थोत्रा र दूषित पात्रहरूले कब्जा गरिरहेको अवस्थाका बीच नेकपा एमालेको 11औं महाधिवेशनबाट भनाइबाट मात्र होइन, व्यवहारबाटै नयाँ पुस्तान्तरणको प्रक्रिया अगाडि बढाइएको छ। यसमा विचार्ने पक्ष के छ भने मूल नेतृत्व परिवर्तन गरेर मात्र पुस्तान्तरण हुन्छ भन्ने होइन, बरु समय सापेक्ष ढङ्गले कसरी क्रमशः नवयुवाहरूलाई राजनीतिमा जिम्मेवारी दिँदै अगाडि बढाइनेछ भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने हामीले बुझ्नु जरुरी छ। नेकपा एमाले दलले त्यही गरिरहेको छ। राजनीतिक पार्टीहरूकै भूमिकाको बलमा लोकतन्त्र बलियो हुन्छ, तर यति बेला विचारविहीन कुनै सार्वजनिक जवाबदेहिता नभएका र सामाजिक नैतिकताका दृष्टिले विवादास्पद व्यक्तिहरू एक ठाउँमा जम्मा भएर लोकतान्त्रिक प्रणाली, विचार र संस्थाहरूलाई चुनौती दिइरहेको अवस्था छ। हुन त तिनीहरू पनि यति बेला राजनीतिक दल बनाएरै आइरहेका छन्। एकातिर दलहरूको औचित्यमाथि प्रश्न उठाएर गाली गलोज गर्ने र अर्कोतिर दल बनाउने आउने, यो कुरा पनि विरोधाभास पूर्ण रहेको छ। यसबाट जनतालाई कसरी झुक्क्याइरहेछ भन्ने बुझ्नु जरुरी छ। यति बेला विध्वंसलाई आन्दोलन र पपुलिजमलाई अग्रगामी विकल्प भन्ने खुबै प्रचार गरिएको छ। तर न त विध्वंस आन्दोलन हो, न त पपुलिजम नै अग्रगामी विकल्प हो। पपुलिजमले मुलुकको स्थायित्व, लोकतान्त्रिक प्रणाली र जनताको भावनामा खेलवाड गर्दै मुलुकलाई कमजोर बनाउँछ, समाजमा सामूहिक निराशा सिर्जना गर्छ र पपुलिजम सामाजिक असन्तुष्टि, अराजकता र त्यसपछि विध्वंस, यस्तै सिलसिला चल्दै जान्छ र थप समयमा समस्या जन्माउँदै जान्छ। दक्षिण एसिया, युरोप र अफ्रिकाका कयौं देशहरू पनि यस्तै प्रवृत्ति र गतिविधिहरूको शिकार भएका कारण धराशय भइरहेका छन्। सम्माननीय अध्यक्ष महोदय, सत्तामा जान जस्तोसुकै हरकत गर्न तयार हुने र जस्तोसुकै सम्झौता गर्ने पपुलिस्ट पात्रहरूले हाम्रो जस्तो देशमा भयावह भू राजनैतिक जोखिम पनि निम्त्याउन सक्छन्। त्यसैले यति बेला भदौ 24 को विध्वंसको जगमा खडा भएको लोकतन्त्र र संविधानलाई कमजोर गर्न उद्धत र विभिन्न सपना बेच्दै एकत्रित हुन खोजिरहेका पपुलिस्ट र पथभ्रष्ट तत्त्वहरूबाट जनतालाई भ्रममुक्त गर्नुपर्ने हाम्रो दायित्वको विषय बनेको छ। मुलुकका सामु उत्पन्न चुनौती अन्त्य भइसकेका छैनन्। लोकतन्त्र संकटमा छ, संविधान मिचिएको अवस्था छ,
जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार छ। समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त छ। राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चलखेलको जोखिम बढेको छ। राष्ट्रिय हितको रक्षामा नयाँ चुनौती थपिएका छन्। मुलुकमा केही पनि भएन भनेर जबरजस्त सिर्जना गरिएको नकारात्मक भाष्य छ। युवाहरूमा निराशा र अन्यल छ। समाजमा भ्रम र दुविधाको अवस्था छ। यसलाई सम्बोधन गर्नुपर्ने जरुरी छ। यसका लागि संविधानका पक्षधर र लोकतान्त्रिक शक्तिहरू बीच निरन्तर संवाद, निरन्तर समझदारी र कतिपय सन्दर्भमा सहकार्य जरुरी छ। तर लोकतन्त्रका पक्षधर शक्तिहरू आफैमा मजबुत र एकताबद्ध हुनुपर्नेमा नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस भित्रको गम्भीर विवाद दुःखदायी कुरा हो। यो सर्वोच्च अदालतमा मुद्दाको तहमा पुगेको छ। नेपाली कांग्रेस भित्रको समस्याले लोकतन्त्रलाई नै कमजोर पार्न सक्ने कुरालाई नकार्न सकिँदैन। त्यसैले नेपाली कांग्रेस भित्रको समस्या छिटोभन्दा छिटो समाधान होस् भनेर शुभकामना दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा जे जस्तो अवस्थामा भए पनि एकातिर संसद पुनर्स्थापनाको मुद्दा अगाडि बढिरहेको छ, अर्कोतिर निर्वाचन पनि सँगसँगै भइरहेको छ। त्यसैले म पनि भन्छु अन्त्यमा, यो निर्वाचन त्यो एउटा परीक्षा हो जनताका लागि, जसले यो देश बनाउने, निर्माण गर्नेलाई मतदान गर्ने कि अथवा यो देश ध्वंस बनाउने, देखादेखि यो देश ध्वंस बनाउनलाई मतदान गर्ने भन्ने एउटा बहुत ठूलो चुनौतीको बीचमा अहिले यो निर्वाचन भइरहेको छ। जनताले सही मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। त्यसमा जनताहरूले सही र सठिक निर्णय गर्नुहुनेछ भन्ने विश्वास राख्दै यो अधिवेशनको सफलता, हार्दिक सफलता र यसले कम्तीमा पनि यो संविधान जिउँदैछ भन्ने कुरालाई प्रत्याभूति दिनका लागि यो अधिवेशन जुन आह्वान गरिएको छ, यसमा फेरि पनि यो अधिवेशन आह्वानका लागि पहल गर्नुहुने सम्माननीय अध्यक्षज्यू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै यो अधिवेशनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य मोहम्मद खालिद। सम्माननीय अध्यक्षज्यू, यो 19औं अधिवेशन हामीलाई के लागिरहेको छ भने लामो अन्तरालपछि भइरहेको छ। यदि हामी दिन गणना गर्छौं भने विगतका जस्तै छ, तर फरक परिस्थितिबाट हामी गुज्रिरहेका छौं। त्यसले गर्दा यो अन्तराल एकदम लामो लागिरहेको छ। तैपनि विपरीत परिस्थितिमा यस्तो अवस्थामा कि संघीय संसद जलिसकेका थियो र अवस्था गम्भीर नै थियो, त्यो अवस्थामा सम्माननीय अध्यक्षज्यूले पहल कदमी गरेर यो सभा हालको लागि सरकारसँग जुन समन्वयात्मक भूमिका निर्वाह गर्नुभयो, त्यसको लागि सम्माननीयज्यूलाई म धन्यवाद दिन चाहन्छु। यस विषयमा सरकारले पनि सकारात्मक भूमिका निर्वाह गर्यो। सरकारका विभिन्न निकाय, शहरी विकास मन्त्रालय र हाम्रा संसद सचिवालय का पूरा साथी महासचिव र उहाँका पूरा संयन्त्रले राम्रो भूमिका निर्वाह गर्नुभयो। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। हुन त प्रतिनिधि सभा नभएको बेलामा
4 वर्ष मलाई पनि भयो। राष्ट्रिय सभा विधायकी मामलामा धेरै काम गर्न सक्दैन जस्तो लाग्छ। सरकारले पनि धेरै बिजनेस दिन सक्दैन। तर यो जननिर्वाचित संस्था भएकोले हामी 2-3 वटा काम तदारुकताका साथ गर्न सक्छौं। यो अधिवेशनमा राष्ट्रिय सभाले सरकारलाई विभिन्न सेक्टरमा राम्रो राय, सुझाव, सल्लाह दिन सक्छ। हामी सँग अहिले जनताले धेरै आशा लिएको छ, किनभने यहाँ संघमा हामी जनताका एकलौता प्रतिनिधि छौं। त्यसले गर्दा अहिले प्रतिनिधि सभा नहुन्जेल जनताका आवाज उठाउने, जनताका समस्या सरकार समक्ष पुर्याउने र जनताका दुखका बारेमा कुरा गर्ने हाम्रो दायित्व हो र यो 19औं महाधिवेशनमा को माध्यमबाट हामी चाहिँ जनताका सरोकारका विषय यहाँ उठाउने नै छौं। त्यसको अवसर हामीले पाएका छौं। त्यसैगरी विशेष परिस्थितिमा विशेष प्रकारका राष्ट्रिय सभाले सरकारलाई निर्देशन पनि दिन सक्छ। त्यो अवसर पनि हामीले पाएका छौं। हाम्रा विधायकीका केही कार्यहरू पनि आउने दिनका लागि हामी गर्न सक्छौं र त्यसमा हामी प्रवेश पनि सायद आज वा आउँदो बैठकदेखि हामी गर्न गइरहेका छौं। आज देश एकदम गंभीर परिस्थितिमा छ, तर के यो परिस्थितिको जन्म 81 भएको छ? म यो कुराबाट सहमत छु कि राजनीतिक दलले, नेताहरूले, राज्यका संयन्त्रले देश र जनताका लागि काम गरेको छ। सही हो। हामीले जनतालाई सार्वभौम बनाउनका लागि काम गरेका छौं, तर पटक पटक यही रोस्टमबाट मैले आवाज उठाइरहेका थिएँ, म जस्ता धेरै सांसदहरू, सबै पार्टीका सांसदहरू, कि जनतालाई हामी समृद्ध बनाउन सकेका छौं। युवामा जुन निराशा थिए त्यसलाई सम्बोधन गर्न सकेनौं। जहाज भरी भरी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवाहरूलाई लगेर कतार, सऊदी, मलेसिया, अन्यत्र पुर्याउने दृश्य हामी हेरिराख्यौं। त्यसमा कमी आएन, त्यसमा वृद्धि नै हुँदै गए। प्रत्येक वर्षको डाटा हेर्नुस्, युवाहरू पलायनको अवस्था कम भएन, बढ्दै गए। त्यो 2/3 को सरकार होस् कि मिलो मतों सरकार होस्, जुन सरकार भए पनि हामीले आशा जगाउन सकेनौं। सबभन्दा राम्रो कुरो हामीले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ। धेरै राम्रा काम हामीले गर्यौं, तर यो विषयमा हामी कहीं न कहीं चुकेका छौं। जेनजी आन्दोलन त्यसका अन्तिम बिन्दु थियो, तर 24 गतेलाई म जस्टिफाई गर्न चाहदैन। कुनै पनि नेपालीले गर्दैन, कुनै पनि न्याय प्रेमीले गर्दैन। र मलाई लाग्छ कि अहिलेका सरकारले पनि वा आउने सरकारले पनि यस विषयमा कानून विधि सम्मत कदम चाल्छ भन्ने मैले आशा लिएको छु। यहाँ समस्या के छ भन्ने, हामी बहुमतको कुरा मात्र गर्ने,
अल्पमतको कुरा नसुन्ने, कहिलेकाहीँ बहुमत पनि गलत हुन सक्छ, अल्पमत पनि सही हुन सक्छ। 2036 सालमा को जनमत संग्रहमा को जितेका थियो? के यहाँका दलले त्यसलाई सही मान्यो? मानेन, अनि अगाडि बढ्यो। संविधान निर्माणको बेलामा मधेस केन्द्रित दल र अधिकारवादी दलहरूले आफ्ना केही भनाई कुराहरू राखिँदा गर्दै मार्शल लगाएर संविधान जारी भयो। धेरै कुराहरू छुटेका थियो, त्यहाँ सम्बोधन हुन सकेन र आज युवाहरूमा एउटै अनुहार हेर्दा हेर्दा उनीहरूलाई वाक लागिसके। सबै दलमा कुरा उठिरहेको छ, बाबा तपाईँ कतिचोटि प्रधानमन्त्री बन्नुहुन्छ? कतिचोटि बन्दा तपाईलाई पुग्छ, चित्त पुग्छ? भन्नुहोस् न। तपाईँ कतिचोटि मन्त्री पद खाने? कतिचोटि तपाईँ राष्ट्रपति बन्ने? कतिचोटि तपाईँ सांसद बन्ने? कतिचोटि तपाईँ राजनीतिक नियुक्ति खाने? कतिचोटि हाली मुहाली परिक्रमा गरेर चाप्लोजी गरेर सत्ताको भोग गर्ने? एउटा सिस्टममा देशलाई ल्याउनुस्, पारदर्शिता ल्याउनुस्। मन्त्री बन्नको लागि सांसद किन चाहियो? संसारका धेरै देशमा यो प्र्याक्टिस छैन, विकसित राष्ट्रहरूमा प्र्याक्टिस छैन। यो हर्स ट्रेडिङ, जुन खरिद बिक्री, राजनीतिक दलका तोडफोड र जनताको अभिमतको अपमान, यो सांसदहरूको कारणले गर्दा, यो मन्त्रीको खेलको कारणले गर्दा। संकल्प गरौं, नभए राष्ट्रिय सभाबाट हामी तयार गरौं, पठाऊ अगाडि कि अब सांसद मन्त्री बन्दैन, विज्ञ मन्त्री बन्छ। हामीले हेरेका छौं, एसएलसी पास छैन, विज्ञान मन्त्री छ। ल, कृषिको ज्ञान छैन, कृषि मन्त्री छ। परराष्ट्रको ज्ञान छैन, केही पनि ज्ञान छैन, परराष्ट्र मन्त्री छ। कानून जान्दैन, कानून मन्त्री छ। प्रशासन जान्दैन, पढेको पनि छैन, गृह मन्त्री छ। अब के छ यो? हामीले हाँसो ख्याल गर्यौं, मजाक गर्यौं, ठट्टा गर्यौं, उपलब्धि दिन सकेनौं। त्यसले गर्दा यो असन्तोष भएको हो। हाम्रो देशमा ट्यालेन्टको कमी छैन, यो देशमा ट्यालेन्ट छ, हामीले उपयोग गर्न सकेनौं। हाम्रो ट्यालेन्ट मलेसियामा छ, दुःखका साथ भन्न चाहन्छु। हाम्रो ट्यालेन्ट साउदी कतरमा छ, अस्ट्रेलियामा छ, कनाडामा, अमेरिकामा छ। किन यहाँ परेन? हाम्रो संयन्त्र भित्र किन परेन? वहाँ राम्रा त थिए, हाम्रा थिएन। यसबाट देशलाई जोगाउनु पर्छ, यो परिस्थितिबाट देशलाई जोगाउनु पर्छ। वास्तवमा यदि हामी सेवा गरिरहेछौं भने, हामी जितेर आयौं, हामीले सरकार बनायौं, किन चाहियो मेरो मान्छे? किन चाहियो मेरै सांसद? किन चाहियो मेरै नातागोताका व्यक्ति? यहाँ त्यो नेपाली किन चाहिएन जोसँग सम्बन्धित क्षेत्रको अनुभव, सिप र ज्ञान छ? त्यसलाई निकास दिन सक्छ। उहाँहरूलाई वञ्चित गरेर आज विभिन्न युवाहरूलाई हामी हेर्दैछौं, नेपाली युवाहरूलाई आफ्नो श्रम विदेशमा बेच्न गइरहेका छन्। जोगाउँ हामी हाम्रा ट्यालेन्ट। आज युनाइटेड स्टेट, म सधैँ भन्ने गर्छु, युनाइटेड स्टेट, अमेरिका, आज अमेरिका यस कारणले गर्दा छ कि उसले आफ्नो ट्यालेन्टको सम्मान गर्यो र ऊ कहाँ छैन भन्ने बाहिरबाट ल्याएर सम्मान दिन्छ अनि काम गराउँछ। हामी आफ्नो ट्यालेन्टलाई लत्याउँछ, किनभने त्यो हाम्रा परेन।
राजनीतिक नियुक्तिमा पनि त्यही हाल छ। आज कूटनीतिक नियोगमा मान्छे पठाउँदा हामीले उसको अनुभव हेर्दैनौं। त्यो मेरो पार्टीको हो, मेरो लागि यति वर्ष काम गरेको हो, उसलाई व्यवस्थापन गर्न सकेन, ल फलानो ठाउँमा हामी व्यवस्थापन गर्छौं। यी कारणहरूले गर्दा धेरै निराशा हामीहरूको बीचमा आएको छ। यी कुरा स्वीकार्नै पर्छ, यथार्थ छ। अर्को कुरो वैचारिक फरक छ, मतभिन्नता छ। जहाँ 3 करोड जनता रहन्छ यी कुराहरू रहन्छ, स्वाभाविक हो। तर यी कुराहरू द्वन्द्वतिर जानु हुँदैन, कहिले पनि जानु हुँदैन। सामाजिक, राजनीतिक, धार्मिक र अन्य द्वन्द्वले देशमा कहिले पनि समृद्धि ल्याउँदैन, कुनै पनि हालतमा ल्याउँदैन। आज हामी यस्तो अवस्थाबाट गुज्रिरहेका छौं कि कसैलाई आफ्नो इज्जत जोगाउन गाह्रो छ। हेट, घृणाको परिस्थिति। यो अवस्थामा के हामी नेपाल बनाउन सक्छौं? सक्दैनौं। त्यसले गर्दा आफ्नो भिन्नतालाई, मतभिन्नतालाई, वैचारिक मतभिन्नतालाई मिनिमाइज गर्दै, त्यसलाई म्यानेज गर्दै नेपालको हितमा, राष्ट्रको हितमा, राष्ट्र निर्माणको हितमा एकत्रित हुन अहिले जरुरी छ, एकदम जरुरी छ। हामी ठूलो, हाम्रो दल ठूलो, हाम्रो दलको हित ठूलो कि हाम्रो देश ठूलो, निर्णय गर्ने हाम्रो हातमा छ। यदि हामीलाई हारेर देशले निकास पाउँछ भन्ने हामी हार्नमा खुसी छौं, हार्छौं। त्यो हारलाई सहर स्वीकार्छ। यो अधिवेशन पहिला जस्तै, यो सत्र पहिला जस्तै देश, जनता र सरकारको लागि सकारात्मक, रचनात्मक र क्रिएटिभ हुन्छ भन्ने आशा लिँदै र त्यसको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, दलबाट बोल्ने मान्यहरूको क्रम सकिन्छ। अहिले मैले शुभकामना मन्तव्य दिएर 2025 अक्टोबर हुनुपर्ने 2025 सेप्टेम्बर भयो। तपाईँ सोचेको छु म प्राविधिकै कमजोरी भयो क्या। अघि पनि मैले जुन अवसर प्रयोग गरेको थिएँ, अब सानो अवसर आएर म अल्मनी त्यही बेला अप्ठ्यारो नि भयो। ठिकै छ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषद गठन र कार्यभार तोकिएको सम्बन्धी पत्रहरू प्राप्त हुन आएका छन्। अब उक्त पत्रहरूको विवरण क्रमशः जानकारी गराउँछु। क, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताबाट प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल तथा सरोकारवालाहरूसँगको परामर्श समेतका आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिका अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्र अध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी श्री सुशीला कार्कीलाई मिति 2082 साल भदौ 27 गते नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको बेहोरा अनुरोध छ। डाक्टर दीपक काफ्ले, सचिव, 2082 भदौ 29 गते। ख, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल कतारको दोहामा सम्मत 2082 साल कार्तिक 17 गतेदेखि 20 गतेसम्म आयोजना हुने सेकेन्ड ओल्ड समिट फर
सोसियल डेभलपमेन्ट विषय कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सम्बत 2082 साल कार्तिक 17 गते तदनुसार 3 नोभेम्बर 2025 सोमबारका दिन त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्यहरू नेपालको संविधानको धारा 67 को उपधारा 2 बमोजिम सम्माननीय उपराष्ट्रपतिले सम्पादन गर्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। डाक्टर दीपक काफ्ले, सचिव, 2082 कार्तिक 16 गते। ग सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधान बमोजिम प्रधानमन्त्री श्री सुशीला कार्कीको नेतृत्वमा सम्मत 2082 साल भदौ 27 गते गठित मौजूदा मन्त्री परिषदमा प्रधानमन्त्रीको सिफारिस बमोजिम ध्याय अनुसार नियुक्ति हेरफेर र कार्यविधान गरी मिति 2082 9/11 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। 1 श्री सुशीला कार्की, प्रधानमन्त्री, रक्षा मन्त्रालय। 2 श्री रामेश्वर प्रसाद खनाल, मन्त्री, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। श्री कुलमान घिसिङ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय। श्री ओम प्रकाश अर्याल, मन्त्री, गृह मन्त्रालय। श्री अनिल कुमार सिन्हा, मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। श्री महावीर पुन, मन्त्री, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय। श्री मदन प्रसाद परियार, मन्त्री, कृषि तथा पशुपक्षी विकास मन्त्रालय। श्री जगदीश खरेल, मन्त्री, संचार तथा सूचना प्रविधि मन्त्रालय। श्री सुधा गौतम, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। श्री बबलु गुप्ता, मन्त्री, युवा तथा खेलकुद मन्त्रालय। श्री कुमार इनाम, मन्त्री, भूमि व्यवस्था, सहकार तथा गरिबी निवारण मन्त्रालय। श्री राजेन्द्र सिंह भण्डारी, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, खानेपानी मन्त्रालय। श्री माधव प्रसाद चौलागाई, मन्त्री, वन तथा वातावरण मन्त्रालय। मन्त्री श्री श्रद्धा श्रेष्ठ, मन्त्री, महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। श्री बालनन्द शर्मा, मन्त्री, परराष्ट्र मन्त्रालय। डाक्टर दीपक काफ्ले, सचिव, 2082 पुस 11 गते। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा मौजूदा मन्त्री परिषदको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री महावीर पुन, संचार तथा सूचना प्रविधि मन्त्री श्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री श्री बबलु गुप्ताले नेपालको संविधान बमोजिम प्रधानमन्त्री समक्ष राजीनामा दिनुभएको हुँदा निजहरूले सम्हाल्दै आउनुभएका मन्त्रालयको कार्यभार समेत प्रधानमन्त्री स्वयंले सम्हाल्ने गरी मिति 2082 मार्च 6 गते पुग्नु भएको बेहोरा अनुरोध गर्दछु। डाक्टर हरिप्रसाद लम्साल, सचिव, 2082 मार्च 6। माननीय सदस्यहरू, 2076 सालको राष्ट्रिय सभा सदस्य निर्वाचनमा गण्डकी प्रदेशबाट निर्वाचित माननीय सदस्य नारायण श्रेष्ठ र माननीय सदस्य भगवती नेपाली एवं सम्माननीय राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभाका माननीय सदस्य वामदेव गौतमले नेपालको संविधानको धारा 79 को खण्ड क बमोजिम लिखित राजीनामा दिनु भएको र 2080 सालको राष्ट्रिय सभा सदस्य निर्वाचनमा सुदूरपश्चिम प्रदेशबाट निर्वाचित सदस्य बलदेव बोहराको निधन भएको उपरोक्त राष्ट्रिय सभा सदस्यहरूको स्थान रिक्त भएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब विकास, आर्थिक मामिला तथा सुशासन समितिका माननीय सभापति कमला पन्तलाई राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, नेपालको संविधानको धारा 97 को उपधारा 1 र राष्ट्रिय सभा नियमावली 2075 बमोजिम राष्ट्रिय सभाको नियमित कार्यमा सहयोग पुर्याउन राष्ट्रिय सभामा रहेका 4वटा विषयगत समितिहरूमध्ये विकास, आर्थिक मामिला तथा सुशासन समिति
एक स्थायी विषयगत समिति हो। समितिको कार्यक्षेत्र अन्तर्गत रहेको शासकीय सुधार तथा सुशासन प्रवर्धन सम्बन्धमा समितिको वार्षिक कार्ययोजना अनुसार राष्ट्रिय सदाचार नीतिको आवश्यकता बारेमा समितिबाट विस्तृत अध्ययन गरी राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 तयार गरिएको छ। अध्यक्ष महोदय, नेपाल सरकारको तत्कालीन माननीय गृहमन्त्री रमेश लेखकलाई समितिको बैठकमा आमन्त्रण गरी सुरु गरिएको समितिको अध्ययन कार्यको सम्बन्धमा माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई समेत आमन्त्रण गरी समितिले छलफल गरेको थियो। सरकारले विगतमा राष्ट्रिय सदाचार नीति जारी गर्ने प्रयास गरेको भए पनि सरकारवालासँग पर्याप्त छलफल र सहमति जुटाउन नसक्दा उक्त नीति हालसम्म पनि जारी हुन सकेको छैन। देशमा व्याप्त आर्थिक अनुशासनहीनता, अनियमितता एवं बढ्दो भ्रष्टाचारका कारण राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि राम्रो हुन सकेको छैन। अध्यक्ष महोदय, शासकीय व्यवस्थामा व्यावसायिक निष्ठा र इमान्दारिताको संस्कृति आफैबाट स्वघोषित रूपमा व्यवहारमा ल्याउनु पर्ने, भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको प्रतिबद्धता पूरा गर्नुपर्ने देखिन्छ। सदाचारयुक्त नैतिकवान सुसंस्कृत सभ्य र समृद्ध समाजको निर्माण गर्न सार्वजनिक, निजी, गैर सरकारी, सरकारी एवं वित्तीय, शैक्षिक, धार्मिक एवं सांस्कृतिक क्षेत्रका संस्थाहरूले आफ्नो कार्य प्रकृति अनुसार आचार संहिता जारी गरी सदाचारका नियमहरूको पालना गर्नुपर्ने देखिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा नै राष्ट्रिय सदाचार नीतिको अवलम्बन, एकीकृत आचार संहिता एवं सदाचारिता ऐनको निर्णय र कार्यान्वयन गर्दै त्यसको अनुगमन र मूल्याङ्कनमा राज्यको पुनर्संरचनासँगै संसदीय समिति, न्याय परिषद, संवैधानिक निकाय एवं राष्ट्रिय सतर्कता केन्द्र लगायतका नियामक निकायको भूमिकामा पुनरावलोकन गरी प्रभावकारी बनाउनु पर्ने देखिएको छ। सुशासन, व्यवस्थापन एवं शासकीय सुधार लगायतका क्षेत्रमा विद्यमान नीति, कानून, रणनीति, कार्यविधिको परिमार्जन, संस्थागत एवं संरचनागत सुधार र निष्ठा एवं सदाचारको सबलीकरण गर्नुपर्नेछ। नेपाली संस्कृतिमा खस्किँदै गएको नैतिकता एवं नैतिक शिक्षाको अनुसरण, आदर सम्मानको परम्परा कायम गर्न विद्यालयदेखि नै जोड दिनु पर्दछ। अध्यक्ष महोदय, राष्ट्रिय सदाचार नीतिको आवश्यकता, अवधारणा एवं समावेश गर्नुपर्ने विषय वस्तुहरूको बारेमा समितिले प्रदेशहरूमा गरेको अन्तर्क्रियात्मक छलफल र सरोकारवाला समूहहरूसँगको कार्यशालाबाट सुझाव संकलन पश्चात विज्ञ समूहको कार्यदलबाट मस्यौदा गरी समितिबाट पारित यस प्रतिवेदनमा राष्ट्रिय सदाचार नीतिको प्रस्तावित मस्यौदा समेत समावेश गरिएको छ। यसले नेपाल सरकारलाई राष्ट्रिय सदाचार नीति जारी गर्न मार्गनिर्देशन दिने अपेक्षा गर्दछ। अध्यक्ष महोदय, यस समितिको यस कार्यमा मार्गनिर्देश गर्नुहुने राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष, माननीय उपाध्यक्ष प्रति हार्दिक कृतज्ञता प्रदान गर्दै प्रतिवेदन तयारीमा महत्वपूर्ण सुझावहरू दिनुहुने तत्कालीन माननीय गृहमन्त्री, माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री, प्रदेशका माननीय मुख्यमन्त्रीहरू, समितिका माननीय सभापतिहरू, समितिका माननीय सदस्यहरू, प्रदेश सभाका माननीय सदस्यहरू, संघीय संसदका महासचिव, राष्ट्रिय सभाका सचिव, सचिवालयका सचिव, समिति सचिवालयका कर्मचारीहरू, मन्त्रालयका पदाधिकारी, विषय विज्ञ, विभिन्न संघ संस्थाको पदाधिकारी, सरोकारवाला एवं पत्रकार लगायत सबैलाई धन्यवाद व्यक्त गर्दछु। राष्ट्रिय सभा नियमावली 2075 को नियम 100
59 बमोजिम समितिबाट पारित गरिएको यस राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब विधान व्यवस्थापन समितिका माननीय सभापति तुलसा कुमारी दाहाललाई पर्यटन विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदनलाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको सम्पद 2082 साल साउन 21 गते बसेको बैठकले राष्ट्रिय सभामा उत्पत्ति भएको पर्यटन विधेयक 2081 माथि दफावार छलफलको लागि यस समितिमा पठाएको थियो। यस विधेयक उप 30 जना मान्य सदस्यहरूले 131 वटा बुँदामा संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। प्राप्त संशोधन प्रस्ताव सहित विधेयकमाथि सम्पद 2082 साल पुस 14 गते सैद्धान्तिक छलफल भएको थियो। तत्पश्चात सरकारवालासँग समितिले छलफल गरी दफावार छलफल आरम्भ गरेको थियो। यस विधेयकको कार्यसूचीमा आधारित भएर समितिका 9 वटा बैठक बसेका थिए। प्रस्तुत विधेयकले पर्यटन उद्योगको व्यवस्थापन, पर्यटकीय गतिविधिको प्रवर्धन र नियमन गर्न, पर्यटकको हित सुरक्षा र सुविधा अभिवृद्धि गर्न तथा पर्यटन क्षेत्रको दिगो विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकार्य अभिवृद्धि गर्दै राष्ट्रिय अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान वृद्धि गर्ने उद्देश्य लिएको छ। समितिका बैठकहरूमा विधेयक प्रस्तोता मान्य मन्त्री, संशोधनकर्ता मान्य सदस्यहरू, पर्यटन मन्त्रालयका सम्बद्ध कर्मचारीहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बद्ध कर्मचारीहरू, सरकारवाला लगायत व्यक्तिहरूको उपस्थित रहेको थियो। 74 वटा दफामा र 1 अनुसूचीमा रहेको यस विधेयकमा प्रतिवेदनको प्रस्तावना सहित 64 वटा दफा र अनुसूचीमा संशोधन गरी विधेयकलाई परिमार्जन गरेको छ। प्रतिवेदनले सम्पर्क अधिकृतको काम, कर्तव्य र अधिकार, सरदार र पर्वतारोहण पथ प्रदर्शकको काम कर्तव्य, पर्वतारोहण दलको नेताको दायित्व र जिम्मेवारी, क्यासिनोको वर्गीकरण, स्तर उन्नति र क्षेत्र विस्तार सम्बन्धी व्यवस्था, साहसिक मनोरञ्जनात्मक तथा अन्य पर्यटन व्यवसायको प्रदेश र स्थानीय तहको कार्यक्षेत्र अनुसार वर्गीकरण, मुद्दा हेर्ने अधिकारी र कारबाहीको गतिविधि, पहुँचयुक्त पर्यटकीय पूर्वाधार विकास लगायतका विषयमा थप गरी विधेयकलाई थप परिष्कृत गरेको छ। यस विधेयकमाथि विभिन्न चरणमा भएका औपचारिक, अनौपचारिक छलफलहरूमा सहभागी हुनुका साथै प्रतिवेदन लेखनमा सहयोग गर्नुहुने सम्बद्ध सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले समितिद्वारा सम्बद्ध 2082 साल माघ 7 गते पारित पर्यटन विधेयक 2081 सम्बन्धी प्रतिवेदन यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय गृह मन्त्री ओम प्रकाश अर्याललाई मतदाता नियमावली ऐन 2073 लाई संशोधन गर्नुपर्नेको अध्यादेश, मतदाता नियमावली ऐन 2073 लाई संशोधन गर्नुपर्नेको अध्यादेश, 2082 प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश, 2082 र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082 लाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछ।
सम्माननीय अध्यक्ष महोदय, मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 मा आयोगले मतदाता नामावली संकलन तथा अद्यावधि गर्दा आयोगबाट निर्धारित स्थान र समयमा एकै पटक वा पटक पटक हुने गरी तोक्न सक्नेछ भन्ने व्यवस्था गरिएको छ भने कुनै एक गाउँपालिका वा नगरपालिकाको कुनै एक वडाको मतदाता नामावली संकलन वा अद्यावधि गर्दा एकै पटक गर्नुपर्ने निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनको लागि मतदाता नामावलीमा नाम दर्ता नगरिने तथा मतदाता नामावली संकलन तथा अद्यावधि गर्दा सर्वसाधारणलाई सूचना दिने लगायत अन्य व्यवस्था तोकिए बमोजिम हुने व्यवस्था गरिएको छ। नेपाल राजपत्रमा प्रकाशित निर्वाचन आयोगको मिति 2082 3/16 को सूचना बमोजिम मतदाता नामावली संकलन गर्ने कार्य स्थगन हुन गएको र मिति 2082 5/27 को राष्ट्रपतिको कार्यालयको सूचना बमोजिम सम्माननीय राष्ट्रपतिबाट सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको प्रतिनिधि सभा विघटन भई मिति 2082 11/21 मा संघीय संसदको प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोकिएकोले उक्त निर्वाचनमा मतदानको लागि मतदाता नामावली संकलन दर्ता तथा त्यसको अद्यावधि गर्नुपर्ने भएकोले मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 पछि उपदफा 2 क थप गरी प्रतिनिधि सभाको कार्यकाल पूरा हुनु अगावै प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भएको अवस्थामा त्यस्तो निर्वाचनको प्रयोजनको लागि आयोगले अवधि तोकी मतदाता नामावली संकलन दर्ता तथा त्यसको अद्यावधि गर्न सक्ने गरी मतदाता नामावली ऐन 2073 लाई संशोधन गर्न आवश्यक भएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्मानित सभा समक्ष मतदाता नामावली ऐन 2073 लाई संशोधन गर्न बनेको अध्यादेश 2082 पेश गर्दछु। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनको लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसंख्याको आधारमा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था संघीय कानून बमोजिम हुने व्यवस्था रहेको प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 मा बन्द सूचीमा प्रतिनिधित्व गराउनु पर्ने समावेशी समूहको प्रतिशत सम्बन्धी व्यवस्था रहेको छ। सम्मत 2078 सालमा भएको राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिम जनसंख्याको प्रतिशतको आधारमा दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिमको जनसंख्याको आधारमा प्रतिशत कायम गर्न आवश्यक भएकोले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 मा संशोधन गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी गर्न आवश्यक भएकोले सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्मानित सभा समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 पेश गर्दछु। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय,
नेपाल विशेष सेवा ऐन 2042 को दफा 4 को उपदफा 1 मा केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075 बाट संशोधन भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग रहने गरी व्यवस्था भएको प्रस्तुत संशोधन हुनु अघि राष्ट्रिय अनुसन्धान विभाग नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत नै रहँदै आएको सूचनाको संकलन तथा विश्लेषण सहितका राष्ट्रिय अनुसन्धान विभागबाट सम्पादन हुने कार्यको लागि नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतका अन्य निकायहरूको समन्वयमा हुँदा अझ बढी प्रभावकारी हुन जाने सहितका विषयलाई दृष्टिगत गरी नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट नेपाल सरकार कार्यविभाजन नियमावली 2074 मा संशोधन भई राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत रहने गरी व्यवस्था भई आएकोले सोही बमोजिम कार्य सम्पादन गर्न गराउन नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी भई नेपाल विशेष सेवा ऐनमा संशोधन भएको नेपालको सुरक्षा कायम राख्न नेपाल विशेष सेवा ऐन गठन र तत्सम्बन्धी सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न जारी भएको नेपाल विशेष सेवा ऐन 2042 को दफा 4 को उपदफा 1 मा रहेका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत भन्ने शब्दहरूको सट्टा नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभागको स्थापना हुनेछ भन्ने व्यवस्था कायम राख्न आवश्यक भएकोले सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्मानित सभा समक्ष नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब पूर्व मन्त्री एवं प्रतिनिधि सभाका पूर्व सदस्य ऋषिकेश गौतम, पूर्व मन्त्री, संविधान सभाका सदस्य एवं प्रतिनिधि सभाका पूर्व सदस्य मोहम्मद आफ्ताब आलम, राष्ट्रिय सभाका पूर्व सदस्य कृष्ण कुमारी श्रेष्ठ, पूर्व मन्त्री, प्रतिनिधि सभा एवं राष्ट्रिय सभाका पूर्व सदस्य आमोद प्रसाद उपाध्याय र पूर्व मन्त्री एवं प्रतिनिधि सभाका पूर्व सदस्य होमनाथ दाहालको निधनप्रति क्रमशः शोक प्रस्ताव प्रस्तुत गर्दछु। क, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका पूर्व सदस्य ऋषिकेश गौतमको 84 वर्षको उमेरमा मिति 2082 साल असार 31 गते निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय गौतम नेपाली कांग्रेस पार्टीको तर्फबाट 2048 र 2056 सालको निर्वाचनमा 12 जिल्लाको क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुनुभएको थियो। यो बैठक स्वर्गीय गौतमप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछ। ख, पूर्व मन्त्री, संविधान सभाका सदस्य एवं प्रतिनिधि सभाका पूर्व सदस्य मोहम्मद आफ्ताब आलमको 63 वर्षको उमेरमा मिति 2082 साल कार्तिक 22 गते काठमाडौँको सिंहमंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारको क्रममा निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय आलम नेपाली कांग्रेस पार्टीको तर्फबाट 2053 सालको उपनिर्वाचन, 2056 सालको आम निर्वाचन, 2064 सालको संविधान सभाको निर्वाचन र 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा रौतहट जिल्लाको क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। यो बैठक स्वर्गीय आलमप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछ। ग, राष्ट्रिय सभाका पूर्व सदस्य कृष्ण कुमारी श्रेष्ठको 84 वर्षको उमेरमा मिति 2082 साल मंसिर 10 गते निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय श्रेष्ठ नेपाली कांग्रेस पार्टीको तर्फबाट राष्ट्रिय सभाको सदस्य हुनुभएको थियो। यो बैठक स्वर्गीय श्रेष्ठप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछ। ग, पूर्व मन्त्री, प्रतिनिधि सभा एवं राष्ट्रिय सभाका पूर्व सदस्य आमोद प्रसाद उपाध्यायको 91 वर्षको उमेरमा मिति 2082 साल मंसिर 27 गते निधन
भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय उपाध्याय नेपाली कांग्रेस पार्टीको तर्फबाट 2048 सालमा राष्ट्रिय सभा सदस्यमा मनोनित, 2056 सालको उपनिर्वाचनमा मोरङ जिल्लाको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य, 2062-63 सालको ऐतिहासिक जनआन्दोलन पश्चात पुनर्स्थापित व्यवस्थापिका संसदको सदस्य र 64 सालमा मोरङ क्षेत्र नम्बर 1 बाट संविधान सभा सदस्य निर्वाचित एवं 2056 सालमा शिक्षा तथा खेलकुद मन्त्री बन्नुभएको थियो। यो बैठक स्वर्गीय उपाध्यायप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवार प्रति गहिरो समवेदना प्रकट गर्दछ। न पूर्व मन्त्री एवं प्रतिनिधि सभाका पूर्व सदस्य होमनाथ दाहालको 74 वर्षको उमेरमा मिति 82 साल पुस 25 गते निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय दाहाल नेपाली कांग्रेस पार्टीको तर्फबाट 2056 सालको आम निर्वाचनमा ओखलढुङ्गा जिल्लाको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको निर्वाचित एवं कृषि तथा सहकारी मन्त्री हुनुभएको थियो। यो बैठक स्वर्गीय दाहाल प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछ। मान्य सदस्यहरू उक्त शोक प्रस्तावहरूलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू उपरोक्त शोक प्रस्तावहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब पूर्व मन्त्री एवं प्रतिनिधि सभाका पूर्व सदस्य ऋषिकेश गौतम, पूर्व मन्त्री संविधान सभा सदस्य एवं प्रतिनिधि सभाका पूर्व सदस्य मोहम्मद आलम, राष्ट्रिय सभाका पूर्व सदस्य कृष्ण कुमारी श्रेष्ठ, पूर्व मन्त्री प्रतिनिधि सभा एवं राष्ट्रिय सभाका पूर्व सदस्य आमद प्रसाद उपाध्याय र पूर्व मन्त्री एवं प्रतिनिधि सभाका पूर्व सदस्य होमनाथ दाहालको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनट मौन धारण गरौँ। सुरु। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2082 साल माघ 13 गते मंगलबार 1:15 बस्ने गरी यो बैठक यही स्थगित हुन्छ।